पनि होला हामी फर्स्टै त्यो चाहिँ सबै भन्ने भर्खरै सरले भनि नै हाल्नुभयो कि फेरि बिजनेसहरू दिए यो प्याटर्नमा प्र्याक्टिस पनि गर्छौँ. प्र्याक्टिस पढ्दाखेरि जब कोही त्यसको म प्र्याक्टिकल साइडको डिटेल त्यसपछि बुझाएर त्यतिखेर फेरि पनि रिपिट हुने नै छ सो द्याट जस्तो टेन र योको बारेमा यो क्लासले तपाईँलाई बुझाउनेछ कि शिक्षक सेवा आयोगमा कम्प्युटर कसरी सोध्नेछ कहाँ कहाँबाट क्वेसन आउँछ कस्तो होइन एमसिपल चोइसमा सोधिने छ त्यो फेरि हुनेछ होइन जस्तो सरले भर्खरै भन्नुभयो सरु कम्प्युटरको पनि हाम्रो एमसिक्यू क्लास होला सो द्याट पछि पनि रिपिट हुन्छ त्यही भएर टेन्सन नलिनुहोस् हामी सर र के कसो कसो पढ्ने भन्ने हुन्छ र यो पिडिएफ जो मैले यहाँ पढाएको छु यसको पिडिएफ मेरो लगभग तयार भइसक्यो अब मैले यो चाहिँ मिलाएर तपाईँको सिलेबस अनुसार मिलाएर भोलिसम्म इन्स्टिट्युटमा पठाइदिन्छु र इन्स्टिट्युटबाट तपाईँलाई त्यो पाइने नै छ. ओके द्याट्स इट मैले सुरु गरेँ आज हामीले अलि धेरै पढ्नु छ ल म च्याट एकछिन अफ गरेँ पछि म सुरु गर्नेछु. ओके ल हामीले चाहिँ जसो यो तपाईँको सिलेबस थियो शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधिको सिलेबस हो यहाँमा फर्स्टको च्याप्टरमा जो कम्प्युटरको परिचय हार्डवेयर सफ्टवेयर अनि इमेल इन्टरनेट पढिसक्यौँ हामी लास्टमा अरू पढिसकेपछि आजकै क्लासमा पढ्छौँ तर लास्ट लास्टतिर पढ्नेछौँ है त ल अहिले हामी साइबर अपराध सुरक्षा सम्बन्धी आधारभूत ज्ञान पढौँ यो हामीले सिकिसकेको सधैँ भोगेको देखेको कुराहरू हो तर तपाईँले एउटा कुरा विचार गर्नुभएको छ नि जस्तो के हुन्छ भने हामी सबैले कहिले पनि पढिरहेका हुन्छौँ कुनै सिम्पल कुरा हुन्छ हामीलाई पनि आउँछ तर यसो जेनरल दिमागमा हाम्रो आइडिया आइरहेको हुँदैन तर कसैले भनिदिएपछि ए त्यो त्यो भने त सिम्पल हो नि त्यो त मलाई नै थाहा थियो भन्ने जस्तो हिट हुन्छ नि हो यो क्लासले तपाईँलाई त्यही गर्ने हो यो साइबर अपराध सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भनेको के रहेछ भनेर तपाईँलाई क्लियर गराउने हो त्यसपछि भित्रभित्र त हजुरहरू रिसर्च गर्न सक्छ है ल साइबर अपराध सुरक्षा आधारभूत ज्ञान भनेछ साइबर अपराध भनेको के हो त्यसपछि सुरक्षाको बारेमा लेट्स स्टार्ट साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान बेसमा साइबर क्राइम एन्ड सेक्युरिटी है त ल पहिला यो साइबर साइबर क्राइम भन्नुभन्दा पहिला साइबर भनेको के हो त्यो चाहिँ बुझौँ साइबर साइबर भन्ने शब्द भनेको के हो यो साइबर भनेको के हो भने यो साइबर भन्ने शब्द इन्फर्मेसन टेक्नोलोजीसँग रिलेट छ या भनौँ यो अहिले डिजिटल कम्प्युटरको दुनियाँसँग या भन्नुको दुनियाँसँग भएको शब्द हो है जस्तो फर इक्जाम्पल सिम्बल कुनै पनि शब्द कुनै एउटा स्पेस रिलेटेड हुनसक्छ त्यस्तै यो साइबर सब भन्ने शब्द कुन फिल्डसँग रिलेटेड रहेछ त कम्प्युटर फिल्ड या भन्नु आइसिटीको पुरै फिल्ड इन्फर्मेसन कम्युनिकेसन फिल्डसँग रिलेटेड शब्द हो अब साइबर एउटा उपसर्ग हो अरे उपसर्ग उपसर्ग भनेको जस्तो हामी मायालु बनाउनु पर्छ छ भने माया अगाडि लाउँछु प्लस आलु मायालु अब म ठ्याक्क गलत पनि भन्न सक्छु है तर मैले भन्नको खोजेको के कि यो उपसर्ग अगाडि हामीले यो शब्द जोडेर पछाडि एउटा शब्दसँग जोडेर एउटा नयाँ शब्द बन्छ के त्यस्तोलाई उपसर्ग भन्छौँ त्यस्तै यो साइबर भनेको पनि हाम्रो डिजिटल दुनियाँको एउटा उपसर्गवाला शब्द हो भनेको मतलब यो साइबर प्लस अरू केही जोडेर नयाँ शब्द बन्छ त्यो हामी एकछिनमा हेरौँला जस अहिले हजुरहरूले के बुझ्नु पर्यो साइबर भनेको कम्प्युटरको दुनियाँसँग रिलेटेडको एउटा शब्द रहेछ जो एउटा उपसर्ग रहेछ यो वर्डसँग अरू शब्दहरू मिलाएर के नयाँ शब्द बन्छ भनेर बुझ्नुहोस् है के भन्छ अहिले हामी हेरौँला जस्तो मैले त्यही भनेको छु कम्प्युटरसँग सम्बन्धित कुनै पनि कुरा जस्तै इन्टरनेट भयो नेटवर्क भयो आदि इत्यादि कुराहरू साइबर श्रेणी अन्तर्गत पर्दछ है हाम्रो इन्टरनेट पनि कम्प्युटर पनि अनि कम्प्युटरमा हुने कम्युनिकेसन यिनीहरू डिजिटल सबै साइबर भन्ने शब्दले बुझाउँछ है पहिला पहिला हजुरहरूले त्यो साइबरमा जान्छु म इन्टरनेट चलाउँछु यस्तो यस्तो कुरादेखि लिएर सबै यो नर्मल एउटा कम्प्युटर रिलेटेड वर्ड हो भनेर बुझ्ला कम्प्युटरको दुनियाँ रिलेटेड ओके अब हेर्नुहोस् भर्खरै हामीले भने सर्ग एउटा नयाँ शब्द मिल्छ यहाँनिर हेर्नुहोस् त्यही शब्द नयाँ शब्द बनेको छ जस्तो साइबर प्लस क्राइम साइबर क्राइम अनि त्यस्तै साइबर प्लस अट्याक साइबर अट्याक
साइबर आक्रमण अब साइबर अपराधी अब साइबर क्रिमिनल भनेको साइबर अपराधी भनेको त्यो कम्प्युटरसँग अहिले भर्खरै भने नि साइबर भन्ने त शब्द कम्प्युटरसँग इन्टरनेटसँग रिलेटेड भएको शब्द हो भने त्यसो भए साइबर क्रिमिनल भनेको के रहेछ त अब साइबर अपराधी भनेको त्यही कम्प्युटरमा अपराध गर्ने होला इन्टरनेटमा अपराध गर्ने व्यक्ति होला त्यसलाई साइबर क्रिमिनल भनौँला सिम्पल छ नि बुझ्न साइबर अट्याक साइबर प्लस अट्याक साइबर अट्याक अब साइकर आक्रमण भने कि त साइबर भने के नै साइबर भने त कम्प्युटर इन्टरनेटलाई बुझाउने ए त्यसो भए कम्प्युटरमा अट्याक हुनु भने साइबर अट्याक भन्न मिल्छ हामीले त्यस्तै इन्टरनेटमा अट्याक हुनु इन्टरनेट अट्याक भन्छ जस्तो तपाईँले ह्याकिङ स्याकिङ भन्नु त्यसलाई पनि साइबर अट्याकभित्र हामी लिन्छौँ है त त्यस्तै अर्को छ साइबर क्राइम अब साइबर क्राइम भनेको यो साइबर क्रिमिनल भन्ने हुन्छ जो अपराधीले त्यसले गर्ने क्राइम हो साइबर क्राइम कम्प्युटरको केही डेटाहरू छोडिदिनु कम्प्युटर बिगाडिदिनु इन्टरनेटबाट कुनै इमेज निकाल्नु इन्टरनेटमा गलत इन्फर्मेसन दिनु साइबर क्राइम अब साइबर सिक्युरिटी भनेको के त यो साइबर क्राइमहरूबाट बच्नु साइबर सिक्युरिटी जस्तो हाम्रो डेटा चोरी हुन्छ त्यो डेटाबाट चोरिनु साइबर सिक्युरिटी हाम्रो कम्प्युटर कसैले बिगाडिदेला त्यो कम्प्युटर बिगाड्नबाट बचाउनु साइबर सिक्युरिटी हाम्रो कम्प्युटरको पासवर्ड कसैले चोरिदेला या हाम्रो फेसबुकको जिमेलको पासवर्ड कसैले चोरिदेला त्योबाट बच्नु साइबर सेक्युरिटी हो है त नर्मल कुरा छ यो धेरै ठुलो कुरा नै छैन यो धेरै डिटेल के अरे एकदम कम्प्लेक्स रूपमा किन बुझ्ने सिम्पल रूपमा बुझिन्छ है त ल अब एकचोटि यो सबै कुराहरू हामी हेरौँ जस्तो साइबर क्राइम हामीले सर्टकटमा बुझिसक्यौँ एकचोटि फेरि हेरौँ साइबर क्राइम साइबर क्रिमिनल साइबर प्लस क्रिमिनल मिलेर बनेको छ यो शब्द र नेपालीमा भन्दाखेरि साइबर अपराधी र साइबर अपराधी भनेको को हो त साइबर अपराध भनेको साइबर अपराधी भनेको साइबर अपराध गर्ने व्यक्ति हो सिम्पल छ क्रिमिनल भने अपराधी र साइबर भने साइबर अपराध गर्ने अब साइबर अपराध भने के हो भन्नु होला अहिले आउँछ सिम्पल केही पनि हामीलाई थाहा छ कम्प्युटर या नेट इन्टरनेटको प्रयोग गरेर कुनै नचाहिने काम इलिगल काम गरिन्छ या कुनै डेटाहरूमा इलिगल पहुँच गरिन्छ भने त्यही हो साइबर अपराध हामी एकछिनमा फेरि हेर्नेछौँ जस्ट बुझ्नुहोस् साइबर अपराधी भनेको साइबर अपराध गर्ने मान्छे हो साइबर अपराधी है त अब साइबर अट्याक भनेको के त साइबर आक्रमण भनेको कम्प्युटर प्रणाली नेटवर्क वा संसाधनमा अवैध पहुँच हुनु भनेको मतलब जसो हाम्रो कम्प्युटरमा हाम्रो पर्मिसन बिना नै चलाइदिनु हाम्रो फेसबुकमा भएको डेटाहरू पर्मिसन बिना नै चलाइदिनु जस्तो भर्खरै आजभोलि हजुरहरूले न्युज सुन्नुभयो होला यो पनि एउटा साइबर आक्रमण या साइबर अपराधभित्र पर्यो जस्तो हामी हिजो भर्खरै हाम्रो यो नेपाल सरकारले नोटिस निकालेको छ कि जसो कसैको फोटो या भिडियोहरू अन्य चाहिँ उनीहरूलाई जानकारी नगराइकन इन्टरनेटमा यताउता पब्लिस गर्न पाइँदैन त्यो अपराध हुनेछ भनेर भनेको छ त्यो पनि अपराध हो एउटा अरूको जानकारी बिना नै उनीहरूको त्यो गोपनीयता भङ्ग गर्नु है त त्यस्तो कुराहरू र साइबर अपराध भनेको के त अब आक्रमण भने त त्यो साइबर अपराध गर्नलाई जुन कार्यहरू गरिन्छ त्यो साइबर आक्रमण हो अनि साइबर क्राइम भनेको यस क्राइम भन्ने बित्तिकै अपराधिक गतिविधि हुन्छ अब साइबर भनेको कम्प्युटर र इन्टरनेटको कुराहरूमा रिलेटेड छ मैले भनिसकेँ सो द्याट कम्प्युटर र इन्टरनेट कम्प्युटर नेटवर्कको प्रयोग गरेर त्यही कम्प्युटर या कम्प्युटर नेटवर्कमा भएका डेटाहरूमा चोरी गरिन्छ या डेटाहरूमा आफ्नो पहुँच पुर्याइन्छ भने त्यसलाई भनिन्छ साइबर अपराध है त अनि त्यसपछि साइबर सुरक्षा भर्खरै यो फेरि रिपिट हुँदैछ सिम्पल छ साइबर सुरक्षा भनेको यही साइबर अपराधहरूबाट या भनौँ साइबर आक्रमणबाट या यो साइबर क्रिमिनलहरूबाट बस्नु नै हो साइबर सुरक्षा हेर्नुहोस् त साइबर सुरक्षा भनेको नेटवर्क र डिजिटल संसारसँग सम्बन्धित अन्य स्रोतहरूलाई साइबर अपराधबाट जोगाउनु हो जोगाउनु जे जे हामी गर्छौँ त्यो सबै साइबर सुरक्षा हो जस्तो हाम्रो घरमा फिजिकल एउटा चोर नआओस् भनेर गेट लगाउँछौँ डग कुकुरहरू पालेर राख्छौँ गेटमा ताला लगाउँछौँ ढोका बन्द गरेर राख्छौँ त्यो के हो त सुरक्षा हो त्यस्तै साइबर सेक्युरिटी साइबर सुरक्षाको भनेको पनि जो साइबर अपराधहरूबाट बच्नु हो बच्नलाई जे जे कामहरू गर्छौँ हामी त्यो साइबर सुरक्षा हो अहिले फेरि अगाडि आउनुहुन्छ ल जस्तो साइबर अपराध भनेको यो साइबर अपराध तपाईँको उसमै भएको हुनाले के अरे सिलेबसमै भएको हुनाले हो जति गरे पनि जस्तो साइबर अपराध भनेको कम्प्युटर र इन्टरनेटको प्रयोग गरी गरिने अपराधिक क्रियाकलाप हो जस्तो फर इक्जाम्पल मैले यहाँ मेरो आफ्नो कम्प्युटर प्रयोग गरेर तपाईँको कम्प्युटरको डेटा पनि ह्याक गर्न सक्छु या कसैले फेसबुकको पासवर्ड चोरिदिन सक्छ भनेपछि त्यो साइबर अपराध हो त्यस्तो साइबरसँग रिलेटेड नचाहिने कामहरू गर्नु या कसैलाई त्यहाँ असर पार्नु कसैको कम्प्युटरहरू बिगाडिदिनु भाइरसहरू पठाउनु यो सबै साइबर अपराध हो अनि
जस्तो यसमा साइबर अपराधको यसमा एउटा सानो कुनै अरूलाई भर्खरै हामीले जो न्युज अनुसार आए जस्तै कसैको पर्मिसन बिना उनीहरूको फोटो पोस्ट गर्नुदेखि लिएर लाखौँ करोड रुपियाँहरूको चोरी गर्नु या भनौँ लाखौँ करोड डेटाहरूको नोक्सान गरिदिनु बिगाडिदिनु यो सबै पनि केमा पर्छ त साइबर अपराधभित्र पर्छ। साइबर रिलेटेड भनौँ न कम्प्युटरको दुनियाँ रिलेटेड कुनै पनि अवैध कामहरू गरिन्छ भने त्यो सबै के हो त साइबर क्राइम हो साइबर अपराध हो। ल तीमध्ये केही साइबर अपराधहरू के छन् त जस्तो के प्रमुख साइबर अपराधहरू होइन शान्तिनो त सबै छँदैछ के जस्तो हाम्रो नेपाल सरकारमा पनि हाम्रो नीति नियममा पनि छ यो साइबर अपराधहरू पहिचानको चोरी अब आइडेन्टिटी थेप भनेको के हो भने जस्तो हाम्रो नागरिकता नम्बरहरू फोटोहरू यस्तो कुराहरू हाम्रो व्यक्तिगत जो विवरण हुन्छ त्यो हाम्रो पर्मिसन बिना नै कसैले युज गरिदिन्छ भने त्यसलाई भनिन्छ आइडेन्टिटी थेप पहिचानको चोरी हुँ। अब यो चोरी गर्ने थुप्रै तरिका हुनसक्छ ह्याकिङ गरेर हुनसक्छ यो फिसिङ गरेर हुनसक्छ। फिसिङ भने कस्तो हो भने जस्तो म तपाईँलाई सिम्पल भन्छु फिसिङ त्यो माछा मार्ने हुन्छ सेम त्यस्तै लजिक छ यहाँ माछा मार्ने बेला के गर्छ माछा मार्ने त्यो फिसरले त्यो बल्छीमा चाहिँ माछाको लागि चारो थाप्छ अनि त्यो माछाले त म मर्छु मलाई मार्ने हो भनेर थाहा पाएर चाहिँ त्यो चारो खान गएको होइन नि तर त्यसलाई फसाउने फिसिङ गर्ने एउटा टेक्निक हो त्यो माछालाई के लाग्छ मलाई खान दिएको होला लाग्छ तर खाने जाने बित्तिकै ऊ अड्किन्छ र उसलाई बाहिर तानिन्छ भनेको मतलब सुरुमा के लाग्यो ए राम्रै चिज रहेछ भन्ने लाग्यो अब माछालाई त तर पछि चाहिँ डेन्जर चिज रहेछ त्यो हो। यो फिसिङमा पनि के हुन्छ भने जस्तो तपाईँ फेसबुक चलाउनु हुँदैछ भने फेसबुक चलाउनलाई सुरुमा ब्राउजरमा जानलाई त fb.com facebook.com हान्नुहुन्छ त फिसिङमा के गर्छ भने तपाईँलाई त्यो फेसबुक चलाउनुहुन्छ भने फेसबुक जस्तै वेबसाइट अर्को बनाएर त्यहाँ पठाइदिन्छ के भनेको मतलब के हुन्छ अब तपाईँलाई के लाग्छ ए फेसबुकको वेबसाइट रहेको छ ल यहाँमा म मेरो पासवर्ड र युजर नेम हान्छु भनेर पासवर्ड र युजर नेम राख्दाखेरि उता त्यो त फेक वेबसाइट हुन्छ हामीलाई एकदम सही वेबसाइट हो जस्तो लाग्छ तर त्यो वास्तवमा फेक वेबसाइट हुन्छ र त्यसपछि हाम्रो डेटा चोरिन्छ। यो भने कस्तो हो भने जस्तो हजुरहरूले फिल्म हेर्नु भएको छ भने म अर्को इक्जाम्पल दिन्छु फिल्ममा फर इक्जाम्पल गुन्डा र नर्मल कस्तो केस हुन्छ भने कहिलेकाहीँ एउटा हिरोलाई या गुन्डालाई रोल है गुन्डाको रोललाई चाहिँ के गरेका हुन्छ कोर्टमा त्यो अदालतमा हाजिरी गर्नुपर्ने हुन्छ अनि बिचमा गुन्डाहरूले के गरिदिन्छन् ठिक्क बाटो हुन्छ बाटो सिधा जान्छ भने अगाडि बाटो बिग्रिया छ दायाँतिर मोड भनेर एउटा त्यहाँनिर बोर्ड राखिदिन्छ त्यसले गर्दा के हुन्छ अब त्यो जो जो गुन्डालाई या भनौँ जो मान्छेलाई त्यो अदालतमा पुर्याउनु पर्ने थियो बाटो सिधा थियो तर त्यहाँनिर हामीलाई के गर्यो यहाँ बाटो अगाडि छैन यतातिर छ भनेर डाइरेक्सन चेन्ज गरिदियो है त अब हामीलाई त लाग्यो ए अगाडि प्रब्लम होला त्यही भएर हामी यहाँ जाउँ भनेर त्यो गाडी दायाँतिर मोडिन्छ तर पछि अट्याक हुन्छ त्यहाँ हो। यो फिसिङ भनेको त्यस्तै हो एकदम सही जेन्युन कुरा जस्तो लाग्छ तर भित्रभित्र अट्याक हुने चोरी हुने यस्तो कामहरू गर्छन् त्यसलाई फिसिङ भनिन्छ है त ल यो आइडेन्टिटी चोरी भनेको त्यो हो त्यसरी गर्न सक्छन्। अनि डिस्ट्रोय कम्प्युटर सोर्स कोड नष्ट गर्नु भनेको जस्तो कम्प्युटर रिलेटेड कोडहरू होला प्रोग्रामहरू होला त्यो कम्प्युटर घरमा तिनीहरू हटाइदिनु मेटाइदिनु सिम्पल भनौँ न तपाईँको कम्प्युटरमा भएको डेटाहरू नष्ट गरिदिनु पनि एउटा के हो साइबर क्राइम हो। अनि कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच बनाउनु भनेको मतलब जस्तो मैले सिम्पल भनौँ न अब धेरै ठुलो इक्जाम्पल हामी नलिउँ सिम्पल तपाईँको कम्प्युटर छ तपाईँको कम्प्युटरमा आएर भित्र खोलेर सबै कुरा तपाईँको डेटाहरू हेरिदिनु पनि तपाईँलाई नसोधिकन त्यो पनि एउटा के हो साइबर अपराध हो। अब ठुल्ठुलो कुरा गर्ने हो भने ठुल्ठुलो कम्पनीको डेटाहरू हेरिदिनु होइन त्योभित्र गएर फाइनेन्सियल डेटाहरू त्यस्तो डेटाहरू अरूको पर्मिसन बिना नै त्यो डेटाहरू हेर्नु कम्प्युटरको भनेपछि त्यो पनि के हो एउटा साइबर क्राइम हो। अनि ड्यामेज टु एनी कम्प्युटर एन्ड इन्फर्मेसन सिस्टम भनेको यो पनि सेम कुरा तपाईँको कुनै कम्प्युटर होला या भनौँ कुनै अफिसको कम्प्युटरहरू गएर सब त्यो प्रणालीहरू भित्रको कम्प्युटर सिस्टमहरू सब तोड फोड गरेर आउनु जलाउनु फोड्नु यो पनि के हो कम्प्युटर अपराधभित्र या भनौँ साइबर अपराधभित्र पर्छ साइबर क्राइमभित्र। अनि गोपनीयता भङ्ग भनिहाले हामीले जो आजभोलि जो भर्खरै हाम्रो नेपाल सरकारले पनि नोटिस निकालेको छ कि प्राङ्क भिडियोको नाममा अरूको गोपनीयता भङ्ग हुने काम उनीहरूले उनीहरूको पर्मिसन बिना फोटोहरू या भिडियोहरू अपलोड गर्न पाउनु हुँदैन त्यस्तै अरूको इन्फर्मेसनहरू फेसबुक या भनौँ यस्तो इन्टरनेट माध्यममा राख्नु हुँदैन त्यसो गरी उनीहरूको गोपनीयता र त्यो गोपनीयता भङ्ग गर्नु पनि साइबर अपराध हो भन्ने है त।
अनि विद्युतीय रूपमा अवैध सामग्रीहरू प्रकाशन गर्नु, यो अवैध सामग्रीहरूमा धेरै कुराहरू पर्न सक्छ। एउटा सिम्पल इक्जाम्पल लिने हो भने कुनै गलत इन्फर्मेसन दिनु पनि इलिगल मेटेरियलभित्र पर्छ। जस्तो अब भोलि छुट्टी छैन, भोलि छुट्टी हो भन्नु पनि एउटा गलत मेटेरियलहरू राख्नु या अरू कसैको बारेमा नचाहिने कुराहरू राख्नु, यो पनि इलिगल मेटेरियलहरू अवैध सामग्रीहरू प्रकाशन गर्नु पनि के हो त? सिम्पल यति बुझौँ हामी, अवैध सामग्रीहरू प्रकाशन गर्नु पनि साइबर क्राइम हो। यस्तो थुप्रो साइबर क्राइमहरू छ। अब हामीले सिम्पल बुझ्दाखेरि साइबर रिलेटेड गरिने आपराधिक क्रियाकलापहरू साइबर क्राइमहरू हो, र त्यो थुप्रै हुनसक्छ, केही हामीले यहाँ हेऱ्यौँ है त। ल अब यो साइबर क्राइमहरू कसरी गरिन्छ त, यस्तो यस्तो त हुन्छ हामीले भन्यौँ, र यो कसरी गरिन्छ पनि के हो, तपाईँको तपाईँले बिना थादी या भनौँ फोर्सफुल्ली, एकदम फोर्सफुल्ली चाहिँ तपाईँको कम्प्युटरमा छिर्नु या तपाईँको सिस्टममा छिर्नु भनेको ह्याकिङ हो, या कुनै पनि सिस्टममा, कम्प्युटरमा नभनौँ कुनै पनि सिस्टममा छिर्नु ह्याकिङ हो। योले के हुन्छ, जस्तो अर्को के हो, चोरी गर्नु, यो ह्याकिङ भने चोरी हो जस्तो भन्नु, चोरी हो जस्तो बुझ्नुहोस्, तर तपाईँलाई थाहा नभइकनै यो चोरी हुनसक्छ। यो ह्याकिङको केसहरू हामी धेरै सुन्छौँ, जस्तो आज यो कम्पनीको डेटाहरू ह्याक भयो, ह्याक भएको भन्ने मतलब चोरी भयो नर्मल भाषामा है। यो पनि ह्याकिङबाट पनि के गर्छन्, साइबर क्राइम गर्छन्। अनि फिसिङ, फिसिङको मैले भर्खरै भनिहालेँ। अनि त्यसपछि स्पाम इमेल, अब यो स्पाम इमेलको बारेमा बुझिसक्नु भएको छ। स्पाम इमेल भनेको त्यस्तो इमेल हो जो हाम्रो इमेलमा, हाम्रो इमेल एड्रेसमा भनौँ, इमेल क्लाइन्टमा हाम्रो इमेल आउने गर्छ। र यो स्पाम इमेल भनेको कस्तो इमेल हो भने यो एकदमै के भनौँ, यो स्पामिङ कोड भएको इमेल हो, जहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको डेटाहरू चोरिन सक्छ है त। त्यस्तो इमेल हो। अब पहिला एउटा भाइरस, यो स्पाम इमेलहरू धेरै फैलिएको हुन्छ, जस्तो अहिले पनि तपाईँहरूले विचार गर्नुभयो होला, तपाईँहरूको यति चिट्टा पर्यो, यति लाख रुपियाँ पर्यो, तपाईँ यहाँमा क्लिक गर्नुहोस्, यहाँभित्र जानुहोस्, आफ्नो नाम लेख्नुहोस् भन्छ। त्यस्तो इमेलमा हामीले फस्नु हुँदैन, त्यसलाई स्पाम इमेल भन्छ। जाल साझी भएको इमेल हो त्यो, तपाईँलाई फसाउनलाई, त्यस्तो ठुल्ठुलो कुराहरू गरेर हामीलाई फसाउनलाई, ठुल्ठुलो कुराहरू गरेर हाम्रो डेटाहरू लिने एउटा साजिस हो त्यो। सो द्याट यस्तो इमेलहरूबाट बस्नुपर्छ। यदि आफूले नचिनेको इमेल छ या कुनै जेन्युइन सोर्सबाट, रिलायबल सोर्सबाट आएको इमेल हो भन्ने हामीलाई थाहा छैन भने त्यस्तो इमेल हामीले खोल्नु पनि हुँदैन, क्लिक पनि गर्नु हुँदैन। यो सायद ठ्याक्कै 2015 हो कि कतिमा एउटा आई लभ यु भन्ने भाइरस एज अ स्पाम मेलमा पठाइएको थियो, सबैले हेऱ्यो त्यो आई लभ यु कसले पठाएको रहेछ, कसले या इन्ट्रेस्ट भयो, कसले आई लभ यु भनेको रहेछ भन्ने किसिमले इन्ट्रेस्ट भयो, सबैले त्यो खोलेर हेरे। तर त्यो खोल्दाखेरि सबैको सिस्टम कब्जामा गयो, त्यसपछि त्यहाँमा त्यो भाइरस रहेछ, त्यो स्पाम इमेल थ्रु पठाएको भाइरस थियो आई लभ यु भन्ने, र त्यो भाइरसले सबै सिस्टमलाई ह्याङ गरायो, त्योमा भएको डेटाहरूलाई करप्सन गराएको थियो। त्यही भएर स्पाम इमेलबाट हामीले बस्नुपर्छ। अब स्पाम इमेल हो भनेर कसरी थाहा हुन्छ भन्ने कुरा होला, त्यो थाहा हुने धेरै थुप्रै बेला थाहा हुँदैन, त्यो थाहा हुने या त्योबाट बस्ने एउटै तरिका के हो भने, तपाईँलाई यदि यो सोर्स कहाँबाट आएको के हो भने थाहा नहुन्जेलसम्म त्यो इमेल नखोल्ने है। जस्तो आफ्नो साथीले पठाएको छ या आफ्नो अफिसबाट पठाएको छ या कुनै चाहिने सोर्सबाट पठाएको छ भने हामीलाई थाहा भइहाल्छ, यदि थाहा छैन भने त्यस्तो इमेलहरू नखोल्ने। अनि मालवेयर, मालवेयर भनेको के हो भने मेलेसियस सफ्टवेयर हो। कहिलेकाहीँ मालवेयरको फुल फर्म पनि सोध्छ, मालवेयरको फुल फर्म मेलेसियस सफ्टवेयर हो। यो सफ्टवेयर भनेको, सफ्टवेयर त सफ्टवेयरै हो, भनेको कोड हो, र योले चाहिँ हाम्रो कम्प्युटरलाई बिगार्ने काम गर्छ, नराम्रो कोड हो यो है। मालवेयर भनेको सफ्टवेयर त सफ्टवेयर हो, जस्तो भाइरस भनेको पनि सफ्टवेयर त सफ्टवेयरै हो, तर कस्तो सफ्टवेयर हो, जसले हाम्रो कम्प्युटरमा या भनौँ हाम्रो डिजिटल डिभाइसमा हानि गर्ने काम, बिगार्ने काम गर्छ, त्यसलाई भनिन्छ मालवेयर है त। अब यो धेरै हामी त्यही भनेको छ, मालवेयर सामान्यतया साइबर आक्रमणकारीहरूले विकास गरेको कोड हो है, जुन डेटा र प्रणालीहरूमा व्यापक क्षति पुर्याउन वा नेटवर्कमा अनधिकृत पहुँच प्राप्त गर्न डिजाइन गरिएको हुन्छ। हाम्रो डेटाहरूलाई चोर्न, हाम्रो सिस्टमलाई बिगार्न, हाम्रो डेटाहरूलाई नचल्ने बनाउन, र हाम्रो डेटाहरू चोरीलाई चोरेर कुनै अर्को मान्छेलाई दिन, त्यस्तो कोडहरूको सङ्ग्रह हो मालवेयर भनेको है त। यो मालवेयरहरूको प्रयोग गरेर पनि साइबर क्राइम गर्छन्। अब मालवेयरभित्र भाइरसहरू पनि पर्छन्, वर्महरू, ट्रोजन हर्सहरू, यस्तो थुप्रै स्पाइवेयर भाइरसहरू थुप्रै छन् होइन। योहरू सबै केमा पर्छन्, मालवेयर भाइरसहरूमा पर्छ है त। अब भाइरसको फुल फर्म यहाँनिर देखिएको छैन, भाइरसको फुल फर्म भिटल इन्फर्मेसन रिसोर्स अन्डर सिज हो है। जसमा भिटल इन्फर्मेसन भन्नाले हाम्रो एकदमै चाहिने इन्फर्मेसनहरू
चाहिँ आफ्नो सिज कब्जामा गरेर राखिदिन्छ भाइरसले. त्यही भएर भाइरसको फुल फर्म भिटल इन्फर्मेसन रिसोर्स अन्डर सिज हो. यहाँ राम्रो नदेखिया होला, अलि तल आएको छ, नोटमा छ है यो कुराहरू. ल अब यो साइबर क्राइमहरू यस्तो क्राइम हुने रहेछ, त्यसो भएपछि के नेपालमा यो क्राइमहरूलाई रोक्नलाई के नियम ऐन कानुनहरू बनेको छ त भन्ने क्वेसन आएपछि यस छ. जसो नेपालमा इलेक्ट्रोनिक लेनदेन ऐन या भनौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2016-3 र इङ्ग्लिसमा भन्दाखेरि त्यसलाई 2008 भन्छ, त्यो लागू भएको छ. त्यसमा चाहिँ केही कसुर दण्ड सजायहरू, केही कसुर गर्यो भने के दण्ड हुने, कति वर्ष हुने, कति पैसा तिर्न पर्ने भन्ने कुराहरू छ. त्यो हामी एक सटिक रूपमा हेरौँ है. जस्तो कसै मान्छेले यो पहिलो पोइन्ट दोस्रो र तेस्रो पोइन्टसँग सेम छ है सजाय. जस्तो भनेको मतलब कसैले कम्प्युटरको स्रोत कोड नष्ट गर्छ या कम्प्युटरको कम्प्युटरमा भएको सामग्रीहरूमा अनधिकृत पहुँच बढाउँछ है. सुन्नुहोला यो तिनवटा एउटै छ. कसैले जस्तो यो फर्स्टमा कम्प्युटर स्रोत कोड नष्ट गर्छ या त्यसपछि कम्प्युटरमा भएको सामग्रीहरूमा अनधिकृत पहुँच बनाउँछ है त. भनेको मतलब अरूको जस्तो जसको कम्प्युटर हो या जसको सिस्टम हो उसको पर्मिसन बिना नै त्यो कम्प्युटरमा भएको डेटा लिन्छ र त्यसपछि कुनै पनि कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउँछ भने यो तिनवटा यस्तो क्राइमहरू गर्छ भने प्रत्येक क्राइमको लागि 3 वर्ष जेल है र 2,00,000 रुपियाँ जरिवानाको सजाय हाम्रो यो ऐन कानुनमा राखेको छ. यो जस्तो कम्प्युटर सोर्सको डिस्ट्रोय गरे पनि 3 वर्ष कैद र 2,00,000 रुपियाँ जरिवाना माग्छ र कम्प्युटर सामग्रीहरूको अनधिकृत पहुँच गरे पनि 3 वर्ष कैद र 2,00,000 रुपियाँ नै हो र त्यसपछि कुनै यो कम्प्युटर सूचना प्रणालीमा क्षति पुर्याएपछि त्यस्तो कम्प्युटर सिस्टम बिगाडेपछि पनि 3 वर्ष कैद र 2,00,000 रुपियाँ छ है. यहाँसम्म यो तिनटैको लगभग यो तिनटैको एउटै सजाय छ है. अनि त्यसपछि अब अर्को विद्युतीय रूपमा अवैध सामग्रीको प्रकाशन गरेपछि चाहिँ 5 वर्ष कैद र 1,00,000 रुपियाँ जरिवाना छ. त्यस्तै गोपनीयता भङ्ग गर्छ कसैले भनेपछि त्यसलाई चाहिँ 2 वर्ष जेल र 1,00,000 रुपियाँ छ है त. अनि फल गलत इन्फर्मेसन दियो भने कसैले झुटा बोल्छ गलत इन्फर्मेसन भन्छ होइन त्यस्तोलाई चाहिँ 2 वर्ष जेल र 1,00,000 रुपियाँ या दुइटै हुने. यसरी चाहिँ हाम्रो यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 यो व्यवस्था गरिएको छ है त. ल यो म हजुरहरूलाई नोटमा पनि राख्नेछु, यो त पढ्ने कुरा छ. द्याट्स इट. अनि त्यसपछि अब मालवेयर र भाइरसको हामीले कुरा गरेका थियौँ. अब यहाँमा धेरै त के होइन, जस हजुरहरूले यहाँमा के बुझ्नुहोस् धेरै डिटेल गयो भने कन्फ्युज हुन्छ. यो मालवेयर र भाइरसमा दुइटै मालवेयर भाइरस पढ्छ है. मालवेयर र भाइरस भनेको दुइटै हाम्रो कम्प्युटरलाई हानि नोक्सानी पुर्याउन बनाएका सफ्टवेयरहरू हुन् है त. त्यही हो यहाँमा धेरै कुरा के छैन, यो अलि एक्स्ट्रा कुराहरू छ. यो कुरा हामी नहरू, जस्ट हामीले बुझाउनु खोजेको कुरा यही हो र हामीलाई चाहिने कुरा यो छ. ल तपाईँलाई कहिले काहीँ क्वेसन आउनु सक्छ, फर्स्ट कम्प्युटर भाइरस भनेको कुन हो भनेपछि क्रिपर हो है. त्यसको नाम फर्स्ट कम्प्युटर भाइरस क्रिपर हो, जुन 1971 लेखेको थियो. फर्स्ट कम्प्युटर भाइरस इज अ क्रिपर. क्रिपर भाइरस, फर्स्ट कम्प्युटर भाइरस क्रिपर हो है त. 1971 यसलाई बनाएको थियो र क्रिपर याद गर्नु होला. अर्को एउटा वर्म, तपाईँलाई एक्जाममा क्वेसन आउन सक्छ कि आफैले आफैलाई डुप्लिकेट बनाउने या भनौँ आफैले आफैलाई कपी गर्ने भाइरसको हो भने चाहिँ वर्म हो है. वर्म भन्ने भाइरस त्यस्तो खाले भाइरस हो जो एउटा तपाईँको कम्प्युटरमा पस्यो भने आफै बढाउँदै जान्छ आफूलाई है त. वर्म भन्नेमा जस्तो यो ब्लेज, आई लभ यु, यिनीहरू भाइरसहरू वर्मको इक्जाम्पलहरू भनेको छ. अनि ट्रोजन हर्स, यो ट्रोजन हर्स भनेको यदि हजुरहरूले त्यो पहिला मैले पढ्ने बेला सायद 8-9 क्लास कतिको क्लासको इङ्ग्लिस बुकमा थियो, यो एउटा के कहानी थियो भने यो ट्रोजन हर्सको त्यस्तै हो. यो ट्रोजन हर्सको कहानी के थियो म भन्छु, सर्टिङमा भन्छु यहाँनिर मलाई याद भएसम्म, कि एउटा अर्को देशमा जानुपर्ने हुन्छ, अर्को देशमा अट्याक गर्नुपर्ने हुन्छ. अब त्यो देशमा सिधा सेनाहरू जान पाउँदैनन् किनकि तिनीहरूको बोर्डरमा चाहिँ एकदम सुरक्षा कडा पारिएको हुन्छ. अनि तिनीहरूले के गर्छन् भने एउटा हर्स काठको ठुलो घोडा बनाउँछन् र त्यो घोडाभित्र आफ्नो सेनाहरूलाई पठाइदिन्छन् र त्यसपछि त्यो घोडा चाहिँ त्यो बोर्डरबाट पास हुन्छ. ए घोडा नै रहेछ यो त, ठिकै छ के होला र घोडा, ल हाम्रो राज्यमा भित्र्याउँ यो घोडा राम्रो लाग्यो भनेर त्यो घोडा भित्र्याउँछन्. तर सुरुमा हेर्दा त त्यो घोडा राम्रै देखियो तर त्योभित्र सैनिकहरू लुकेका थिए कि. त्यसपछि त्यो सैनिकहरूले अचानक अट्याक गर्छन्. हो यो टर्जन हर्स भन्ने भाइरस पनि त्यही कहानीसँग रिलेटेड छ. यो सुरुमा चाइनिज जस्तो हामीलाई प्रोग्राम देखिन्छ, ए राम्रै प्रोग्राम रहेछ,
हामीलाई चाहिने रहेछ यसलाई चलाउँ जस्तो हामीलाई लाग्छ, तर चलाउने बित्तिकै त्यसले हाम्रो कम्प्युटरमा बिगार्न थाल्छ है त। त्यही भनेको छ यो एक मालवेयर कोड हो जुन वैध कार्यक्रम जस्तो देखिन्छ, भनेको लिगल जस्तो देखिन्छ, चाहिने जस्तो, तर पछि प्रणालीमा हानि पुर्याउँछ है त। यो हो ट्रोजन हर्स अनि इक्जाम्पल भनेको छ ल यो ट्रोजन अफ साइबर क्राइमहरूको बारेमा थियो, क्लिक हुँदैन। अनि सुरक्षा, अब साइबर क्राइमहरू यसरी हुँदो रहेछ होइन, साइबर क्राइम भनेको यो रहेछ, विद्युतीय माध्यमबाट या इलेक्ट्रोनिक माध्यमबाट, इन्टरनेटबाट कम्प्युटर प्रणालीहरू यिनीहरूमा क्षति पुर्याउनु या गोपनीयता भङ्ग गर्नु, इन्टरनेटमा इलिगल कुराहरू पब्लिस गर्नु आदि इत्यादि कुराहरू भनेको साइबर क्राइम रहेछ भनेर हामीले बुझ्यौँ। तब यो क्राइमहरू कसरी कसरी गर्छन् भन्ने पनि केही केही कुराहरू हामीले थाहा पायौँ। अब सुरक्षा कसरी लिने त, साइबर सुरक्षाहरू कसरी लिने त्यो हामी हेरौँ है त। ए एकैचोटि सबै आयो ल, म सुरुदेखि भन्दै जान्छु है, एकैचोटि सबै आयो ठिकै छ ल। फर्स्टमा किप सफ्टवेयर अपडेट भनेको सफ्टवेयर र अपरेटिङ सिस्टमलाई अपडेट गर्नुहोस्। यो भनेको के हो भने जस्तो म सिस्टम हामीले चलाउनु भनेको सफ्टवेयर हो। फर इक्जाम्पल अहिले हामी जुम सफ्टवेयर चलाइरहेछौँ, जुम सफ्टवेयर चलाउने बेला कसैले सफ्टवेयरमा प्रब्लम छ भनेपछि बाहिरबाट अट्याक गरेर यो भित्र आएर हामीले बोलेको डेटाहरू लिन सक्छ, हामीले गरेका कुराहरू कहाँबाट चलाइरहेको छौँ के हो थाहा पाउन सक्छ, केही प्रब्लम छ भने। अनि यो सफ्टवेयर अपडेटबाट के हुन्छ भने, सफ्टवेयर अपडेट गर्यो भने त्यो सफ्टवेयरमा भएका कमी कमजोरीहरू त फिल्टर हुँदै जान्छन्, नयाँ नयाँ फिचरहरू पनि थपिँदै जान्छन्। तर अर्को कुरा के पनि हुन्छ भने यो सिक्युरिटी कमजोरीहरू छन् भने तिनीहरूलाई पनि सुधार्दै जान्छ। यो सफ्टवेयर अपडेट गर्नु भने के हो भनेपछि म एउटा रियल लाइफ इक्जाम्पल हजुरहरूलाई दिन्छु। जस्तो फर इक्जाम्पल मैले घर बनाएँ, घर बनाउँदाखेरि मैले एउटा कोठामा झ्याल राखेँ है। अब त्यो झ्याल जो विन्डो हुन्छ झ्याल राख्ने बेला मसँग त्यति बेला पैसाको अभाव भयो र मैले ढोका झ्यालमा त्यो झ्याल ढोका मात्र राखेँ र रेलिङ गर्नलाई के भन्छ त्यसलाई, रेलिङ भन्छ के भन्छ बुझ्नुभयो होला, त्यो रेलिङ गर्नलाई मसँग पैसा भयो भने रेलिङ राख्नलाई, त्यो फलामको सरियाहरू त्यो राख्नलाई पैसा भयो भने मैले त्यत्तिकै छोडिदिएँ। अब एउटा के भयो, रेलिङ नराखेपछि त के भयो, भोलि म घर छोडेर कहिले गएपछि त्यो ढोका फोडेर भित्र आउने चान्सेसहरू अलि सजिलो भयो नि, रेलिङ भए भए अलि अप्ठ्यारो हुन्थ्यो। भोलि त्यसलाई अपडेट गर्नु पछि म अपडेट गर्छु, ल मसँग पैसा सैसा आयो, अपडेट छ, मलाई यहाँ चोरी हुनसक्छ भन्ने शङ्का लाग्यो या मलाई अब भनौँ न अझ सेक्युरिटी बढाउनु पऱ्यो भने म अपडेट गर्छु। अपडेट भनेको अब त्यो झ्यालमा जब रेलिङ थिएन जति बेला, अब रेलिङ राख्नु भनेको त्यो झ्यालमा अपडेट गर्नु हो के हो। त्यस्तै सफ्टवेयरमा पनि केही प्रब्लम छ भने अपडेट भनेको त्यो प्रब्लम भएको कुरा सुधार दिन्छ, त्यही भएर सफ्टवेयरहरू अपडेट गरिराख्नुपर्छ भनेको है त। ल सेकेन्डमा छ एन्टिभाइरस सफ्टवेयरको प्रयोग गर्नुपर्छ भन्यो है। एन्टिभाइरस सफ्टवेयर भनेको के हो भने त्यो भाइरस, तपाईँ कम्प्युटरमा भाइरस आयो भनेपछि त्यसलाई पत्ता लाउने र त्यसलाई हटाउने काम गर्ने भनेको यो सफ्टवेयर हो जसलाई एन्टिभाइरस भनिन्छ। त्यो पनि हामीले कम्प्युटर सिस्टममा राख्नुपर्छ। मार्केटमा थुप्रो एन्टिभाइरसहरू छ, धेरै छ, त्यो एन्टिभाइरसहरूको लिस्ट पनि म दिनेछु तपाईँलाई। जस्तो क्यास्परी स्काई छ, अभिरा छ, म्याकफी छ, होइन धेरै एन्टिभाइरसहरू छ। त्यो पनि के राख्नु पर्छ, एन्टिभाइरस पनि यो साइबर सुरक्षा गर्नलाई राख्नु पर्दो रहेछ जसबाट भाइरसबाट हामी बच्न सक्छौँ है त। अनि युज स्ट्रङ पासवर्ड, अब कम्प्युटरमा भनौँ या फेसबुकमा भनौँ या भनौँ जिमेल जुनसुकै पनि यो आइसिटीका साधन स्रोत साधनहरू छन्, यहाँमा पासवर्डहरू राख्दाखेरि स्ट्रङ राख्नुपर्छ। जस्तो हामीले आफ्नो मोबाइल नम्बर राख्नु हुँदैन, आफ्नो डेट अफ बर्थ राख्नु हुँदैन या कसैको नामहरू राख्नु हुँदैन। किन राख्नु हुँदैन, किनकि त्यो त कसैले पनि गेस गर्न सक्छ, गेस गरेर त्यहाँ सिस्टमभित्र पुग्न सक्यो भने त उसले सबै कुरा बिगारिदिन सक्छ। त्यही भएर स्ट्रङ पासवर्ड, अब स्ट्रङ पासवर्ड भनेको कस्तो पासवर्ड, जो अरूले सितिमिति गेस गर्न नसकोस्। जस्तो आजभोलि भन्ने बेला एउटा क्यापिटल लेटर हुनै पर्यो, अनि नम्बर हुनै पर्यो, सिम्बल हुनै पर्यो, कम्तीमा 8 अक्षर डिजिट भएको हुनै पर्यो भन्छन्। भनेको मतलब अरूले गेस नगर्न सक्ने हुनु पर्यो है त। अनि स्पाम इमेलहरूमा संलग्नहरू कहिले नखोल्नुहोस्, मैले भर्खरै भनिहालेँ, त्यस्तो किसिमको शङ्कास्पद इमेल आयो भने तिनीहरूलाई नखोल्ने। त्यो हाम्रो त्यो माछालाई चारोहरूले जस्तो जा पनि हुन सक्छ है त। अनि स्पाम इमेल वा अविश्वसनीय वेबसाइटहरूमा लिङ्कमा क्लिक गर्नुहोस्। जस्तो यो भनेको अस्ति आएको थियो एउटा, मैले हेरेको थिएँ, जस्तो नाइकको जुत्ताको के अरे एनिभर्सरी छ अरे, यहाँमा क्लिक गर्नुहोस्, भित्रभित्र जानुहोस्, त्यसपछि तपाईँले गिफ्ट पाउनुहुन्छ भन्यो। हो त्यस्तामा नजाने, फ्रीमा कसैले पनि पैसा दिँदैन, त्यो 20 लाख 25 लाख दिन्छ भन्यो, 20 लाख 25 लाख दिने भए यत्रो लोकसेवाको गरेर या भनौँ यत्रो विधि मेहनत गरेर यस्तो चिसोमा सिरकभित्र आनन्दले नसुत्रेर यसरी पढ्नु पर्थेन हामीलाई
यसरी कराइ राख्नु पर्थेन, त्यस्तै पैसा आउने भएपछि पैसा कमाउनु गाह्रो छ, सो द्याट कसै कहिलेकाहीँ हुन्छ है, फेरि सधैँ फेकै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हुन्छ, त्यही भएर जेन्युन साइट हो कि होइन, आधिकारिक हो कि होइन भनेर पहिला यकिन गर्ने, सिधै चाहिँ ल ए ल मलाई 1 लाख रुपियाँ भयो यहाँ क्लिक गर भनेको छ, क्लिक गर्ने बित्तिकै 1 लाख रुपियाँ पाउने भए त के थियो, सो द्याट यसरी सोचेर त्यस्तो कुराहरूमा क्लिक नगर्ने, बरु मलाई फ्रीमा रुपियाँ चाहिएको छैन तैँ राख भन्ने नलिने है त। ल त्यही भनेको छ यहाँ अर्कोमा, डु नट सुरक्षित नभएसम्म व्यक्तिगत जानकारी नदिनुहोस्, जस्तो अहिले फोन कल, व्हाट्सएप कल या हाम्रो फोनमै पनि कल आउने गर्छ, तपाईँको ब्याङ्कमा हामी पैसा ट्रान्सफर गरिदिन्छौँ ल 1 लाख रुपियाँ, त्यसको लागि ट्याक्स बुझाउनुपर्छ 5,000 पहिला या 20,000 हामीलाई दिनुहोस् भन्छ, अब सुरुमै हामी ए पुरा मखिन थाल्छौँ या ए हो 1 लाख रुपियाँ 5 लाख रुपियाँ 25 लाख रुपियाँ मैले पाउने भए सोध्छु, र त्यसपछि म मेरो ब्याङ्कको डिटेल यो हो, मेरो ब्याङ्क यहाँमा खाता छ, यो इमेल नम्बर के अरे मेरो ब्याङ्क अकाउन्टको नाम यो छ, मेरो खाता नम्बर यो भनेर बताइदिन्छु, त्यसो गर्नु हुँदैन, आधिकारिक मान्छे हो कि होइन या आधिकारिक संस्थाबाट फोन आएको हो कि होइन भनेर नबुझिनसम्म नदिने इन्फर्मेसनै दिने। यसको एउटा सिम्पल इक्जाम्पल के हो, हामीले पहिला कसैको अननोन नम्बर हाम्रो मोबाइलमा आउँछ भने कहाँ पऱ्यो यो भन्छ, या तपाईँ को बोल्नु भयो भनेर हामी म्याक्सिमम केसमा पहिला तपाईँको हो भन्छौँ, त्यो भनेको हामीले आफ्नो सुरक्षा दिएको, सुरुमा इन्फर्मेसन के दिने हामी जो पनि हुनसक्छौँ, र धेरै धेरै केसमा के हुन्छ आफ्नो नाम गलत बताइदिने या एड्रेस गलत पनि बताउनु पर्छ कहिलेकाहीँ, किनकि सही एड्रेसहरू बताउनु कहिलेकाहीँ रिस्क हुनसक्छ है, त्यो भनेको आधिकारिक नभएसम्म नदिने डिटेल है त। अनि शङ्का त्यही भनेको छ यहाँ लास्ट अर्को पोइन्टमा, यतातिर यो पेजको लास्ट पोइन्टमा कि शङ्कास्पद अनुरोधहरूको बारेमा कम्पनीलाई सम्पर्क गर्नुहोस्, फर इक्जाम्पल तपाईँलाई म एक्सवाइजेड कम्पनीबाट बोल्दैछु र तपाईँलाई 25 लाखको चिट्टा पढ्यो भनेको छ भने पहिला त्यो एक्सवाइजेड कम्पनीको आधिकारिक ठाउँमा चाहिँ फोन गर्ने, तपाईँको कम्पनीबाट यसो यसो फोन आएको थियो मलाई हो भनेर सोध्ने, यदि हो होइन त्यसपछि बुझिहालिन्छ, यो यसरी चाहिँ यो केही कुराहरू छ, अझ अरू पनि छ अगाडि, यो सबै कुराहरूको ध्यान राख्यो भने हामीले केही गति सुरक्षा हुन्छु भन्ने हो। अनि अर्को कुरा के हो, तपाईँले कुन वेबसाइट युआरएल, यो मैले भनिने यहाँले जस्तो facebook.com तपाईँ भिजिट गर्नुहुन्छ भने त्यो facebook.com हो कि होइन पहिला यकिन गर्नुहोस्, फेसबुक जस्तै बनाएको कुनै अर्को बाटो पनि हुनसक्छ है, त्यही भएर कुन वेबसाइटमा तपाईँ जाँदै हुनुहुन्छ त्यो वेबसाइटहरू लिगल हो कि होइन अथोराइज छ कि छैन भनेर पनि चेक गर्ने, त्यो नचाहिने ठाउँमा पनि कुनै साइबर क्रिमिनलको ठाउँमा पनि जान सके गएला है, त्यही भएर त्यो कुरा युआरएल भनेको त्यो एड्रेस हो है, जस्तो facebook.com भनेको एउटा युआरएल हो है त। अनि आफ्नो ब्याङ्क स्टेटमेन्टमा नजर राख्नुहोस् भनेको के हो, बेला बेला आफ्नो स्टेटमेन्ट पनि हेरिराख्ने, जस्तो आज मेरो ब्याङ्कमा 1 लाख रुपियाँ छ भने 4 दिनपछि छ कि छैन, घटिरहेछ कि बढिरहेछ या के भइरहेछ हेरिराख्ने भनेको, यस्तो अरू स्टेटमेन्ट पनि हुनसक्छ ब्याङ्क मात्र नभएर। ल त्यसपछि तपाईँ टाढा जाँदा तपाईँको कम्प्युटर लक वा लक गर्नुहोस् भने, जस्तो हाम्रो के हुन्छ भने सिम्पल एउटा अर्को केस, हामी यो जो वाइफाईहरू घरमा आजभोलि वाइफाईहरू अनलिमिटेड आइसक्यो र हामी फ्रीको त हो, एकचोटि पैसा तिर्यो भने महिनाभरिलाई पुगिहाल्छ या वर्षभरिलाई मैले तिरिसकेँ अब चलाइराखौँ न के जान्छ र भनेर अन छोडिदिन्छौँ, तर त्यो के जान्छ भनेर हामी त हुनाले त्यस्तो ठुल्ठुलो कुराहरू केही गर्दैनौँ, तर हामी पनि कहिलेकाहीँ अट्याक हुनसक्छौँ, त्यो वाइफाई अन गरिराख्नु भनेको के हो भने विश्वभरिका मान्छेहरूले हाम्रो त्यो मोबाइल भनौँ या कम्प्युटरमा आउने बाटो खुला राख्नु हो, जस्तो त्यो गेटको ढोका ल जो पनि आउन सक्छ है भनेर खुला राख्नु जस्तो हो, त्यही भएर यो हामीलाई चाहिँदैन यदि इन्टरनेट भनेपछि त्यति बेला चाहिँ इन्टरनेट पनि बन्द गरेर राख्ने, र तपाईँ अफिसमा हुनुहुन्छ या अन्यन्तर हुनुहुन्छ भने तपाईँ आफ्नो कम्प्युटरमा काम गर्नुहुन्छ, कहीँबाट उठेर कहिलेकाहीँ बाथरुम जानु पर्ला होइन, कहिलेकाहीँ नास्ता गर्न जानु पर्ला, त्यति बेला आफ्नो कम्प्युटर बन्द गरेर जाने, लक गरेर जाने, पासवर्ड अफ गरेर जाने है, त्यो भनेको हो यो, नत्र कसैले तपाईँले यताउता गएकै मौका छोपेर चाहिँ केही कुराहरू भित्र चोरिदिन, तपाईँको डेटा तपाईँले गरेको कामहरू डिलिट गरिदिन उडाइदिन गर्न सक्छ, त्यो पनि साइबर क्राइमबाट बस्ने एउटा यो तरिका हो है त। अनि अफलाइन जानुहोस् जब तपाईँको इन्टरनेट आवश्यक छैन, यो हामीले भर्खरै भनिसक्यौँ, र सुरक्षाको फाइदा लिनुहोस्, यो भनेको के हो भने जसो आजभोलि हाम्रो ट्रेन्ड के छ भने कुनै नयाँ फेसबुकमा या गुगल प्ले स्टोरबाट मजाले एप्लिकेसन डाउनलोड गर्न सक्छौँ, अनि हामी डाउनलोड गर्छौँ त्यो भित्र कुरा पढ्दै पढ्दैनौँ एस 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 या नेक्स्ट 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 गर्दा गर्दै सिधा इन्स्टल गरिदिन्छौँ, त्यो नगर्ने, त्यो गर्यो भने के हुनसक्छ तपाईँलाई कहिलेकाहीँ त्यो धेरै डेटाहरू पनि तपाईँलाई माग्यो, जस्तो तपाईँलाई त्यहाँनिर के भनिसकेको छ हामी फर इक्जाम्पल मानौँ तपाईँले फोटो खिच्ने एप्लिकेसन डाउनलोड गर्नुभयो, फोटो खिच्ने एप्लिकेसनले तपाईँको मेमोरी के भनौँ यो कन्ट्याक्टको इन्फर्मेसन मागिएको हुनसक्छ, फोटो खिच्ने इन्फर्मेसनलाई भनौँ न फोटो खिच्ने एपलाई
त्यो कन्ट्याक्टको इन्फर्मेसन किन चाहियो, नचाहिने इन्फर्मेसन नदिने, त्यही भएर त्यो सेटिङहरू पढ्नुपर्छ आफूले, के भन्दैछ, के माग्दैछ, के माग्दै छैन, के दिने के नदिने। जस्तो यहाँ हेर्नुहोस्, मैले सेटिङको कुरा गर्ने हो भने एलओसी लोक के अरे एसटी स्टार्टअप एप्स भन्ने छ यहाँ, यहाँ मैले सब लगभग म्याक्सिमम धेरै अफ गरेर राखेको छु। यहाँ के कुरा चल्न दिने, के कुरा नचल्न दिने, या के कुरा खुल्ने लोकेसनहरू, यहाँ अरू कुरा पनि तपाईँ यहाँ देख्न सक्छ, सबै मैले अफ गरेको छु। धेरै ठाउँमा लोकेसनहरू अफ हुन्छ यहाँ है त, जस्तो यो पनि अफ रहेछ, यो पनि अफ गरिदिएँ मैले। यो कुराहरू एरोप्लेन जस्तो लोकेसन के गरेर राख्ने, उनीलाई किन नचाहिन्छ हामीलाई भने, हो यस्तो सेटिङहरू पनि अन गरेर राख्ने भनेको। जस्तो अर्को विन्डोज डिफेन्डर हुन्छ, यहाँनिर त्यो फायरवालको सेटिङहरू हुन्छ होइन, धेरैले यो के गरे हुन्छ, अफ गरेको हुन्छ। यस्तो सेटिङहरू अफ नगर्ने, यो सेटिङहरूको सुरक्षाहरू लिने भन्न खोजेको है त। त्यही भएर यो कुराहरू विचार गर्ने, अनि त्यसपछि सुरक्षा सेटिङ हामीले हेऱ्यौँ। नेक्स्टमा कम अनलाइन साझेदारी र विचार गर्नुहोस्। यो भनेको के हो भने, जस्तो हामी आज म धनगढी गएँ, आज म पोखरा गएँ, आज म काठमाडौँ गएँ, यो सबै किन बताउनु पर्यो? कहिलेकाहीँ हुन्छ होइन, तर सबैलाई यो के हुन्छ, तपाईँको कोही दुश्मन छ या क्रिमिनल छ भनेपछि उसले तपाईँलाई ट्र्याक गर्न सक्छ। जस्तो फर इक्जाम्पल हामी सिम्पल कुरा गरौँ, फर इक्जाम्पल मैले के भने, मेरो घरमा चारवटा मान्छे छन् है त, चारवटा मान्छे छन्, आमा बुवा म, मेरो या म्याडम श्रीमती बुढी या मेरा छोराछोरी है त। मैले भने चारजना छन् भने, अनि मैले के भने, मेरो घर यहाँ छ काठमाडौँमा छ भनेर पनि मैले भने, के अरे फेसबुक मैले स्ट्याटस सेयर गरेको छु, र एक दिन के आयो, ल आज त हामी टुरमा जाँदैछु है, चार दिनको लागि मनान्मुख स्थान घुम्न हिँडे हामी त। अब त्यो फेसबुकको माध्यमबाट जो नराम्रो विचार लिएका मान्छेहरूले त थाहा पाए नि, या भनौँ सबैले थाहा पाए, ए यिनीहरूको घरमा चारजना थिए, पहिला पोस्ट गरेका थियो चारजनामा, ये चारजनै गइरहेछन्, अब घर खुला छ, ल भाइ पट्या भन्ने मौका यही हो भन्नाले थाहा भयो नि। त्यही भएर यो सबै कुराहरू सेयर नगर्ने, जस्तो तपाईँ आफ्नो फोन नम्बर गर्ने कुरा पनि राखिदिने, थुप्रो कुराहरू सक्यो कम राख्ने है त। ल त्यसपछि सार्वजनिक वाइफाई प्रयोग गर्ने बारे दुई पटक सोच्नुहोस्। अब यो किन भने दुई हजार पटक सोच्नुहोस्, हामी हे यहाँ त वाइफाई रहेछ भनेको लिगल पनि है, चाहिने वाइफाई पनि हुन्छ भनेको, मतलब वाइफाईगत वाइफाई हुन्छ, र जुन चाहिँ सार्वजनिक वाइफाई युज नगर्ने, त्यो वाइफाई भनेको त्यही माछालाई चारो हाल्या जस्तो पनि हुनसक्छ। त्यो वाइफाईले गर्दा तपाईँ कनेक्ट हुनुहुन्छ, कनेक्ट हुनु भन्ने तपाईँसँग कुनै बाटो, त्यही भएर यस्तो वाइफाईहरू चलाउँदाखेरि त्यो लिगल हो कि होइन, या कसैले थापेको पासो हो, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ भनेको है र। अनि जब शङ्का छ क्लिक नगर्नुहोस्, जस्तो भन्छ क्लिक हियर, तपाईँको भविष्य जान्नु छ भने यहाँ क्लिक गर्नुहोस्, धेरै यस्तो कुनै सबै फेक हुन्छ भन्ने होइन, तर तपाईँलाई ल तपाईँ लक्की ड्रमा पढ्नुहुन्छ यहाँ क्लिक गर्नुहोस्, यस्तो क्लिक नगर्ने शङ्का लाग्ने कुराहरू, एकदम जेन्युन छ भने क्लिक गर्ने होइन, त्यस्तो वाइयात छ भने क्लिक गर्दैन हिँड्ने। जस्तो तपाईँ कति वर्षमा बाँच्नुहुन्छ, तपाईँ कति आयु छ, तपाईँ कस्तो विचारधाराको मान्छे हो, तपाईँ यो पिएससीमा के अरे टिएससीमा अब पास हुने कि होइन, तपाईँको भाग्य थाहा पाउनुहोस्, यस्ता कुराहरू लेखेर आउला, ड्याम केयर छोडिदिने जस्तै कुरालाई है त। त्यो भनेको ओके, यो एमसिक्यूहरू म तपाईँलाई नेपालीमै दिनेछु, यहाँ इङ्ग्लिसमा छ, नेपालीमै भएर हाम्रो त्यो फिडब्याक क्लासहरू हुँदो रहेछ हाम्रो यहाँ इन्स्टिट्युटबाट, त्यति बेला हामी हेर्नेछौँ। ल साइबर अपराध र सुरक्षाको बारेमा हामीले यो क्लास भ्यायौँ है त। म केही त्यस्तो प्रब्लम छ भने एकछिनलाई मैले च्याट खोलेँ, यो सबै म नोटमा पनि दिन्छु है हजुरलाई, त्यस्तो प्रब्लम हुँदैन, ओभरभ्यू मात्र थियो, मैले च्याट अन गरेँ, के त्यस्तो प्रब्लम छ भने राख्नु होला है, नत्र हामी नेक्स्टमा जान्छौँ। ओके द्याट्स अल, त्यस्तो प्रब्लम छैन, यो फेरि हामी हेर्ने नै हो, जस्ट बुझ्नु मात्र थियो हामीले यहाँ। फार्मिङ भनेको के हो भने, त्यो जसो अघि मैले भनेको थिएँ नि, फिसिङ भएको त्यो भित्र भएका डेटाहरू लिनु हो। जो फिसिङको अगाडि ठ्याक्क मैले यो उल्टा बाटो पठाउने भन्ने जो कुरा भनेको थिएँ त्यो फार्मिङ हो, र फिसिङ मात्र भन्यो भने हामी दुइटै कुरालाई बुझ्छौँ, किनकि पहिला फार्मिङ हुन्छ उल्टो बाटोतिर लग्छ त्यसपछि फिसिङ गर्छ भनेको, मतलब पहिला त्यो बल्छी हाल्नु भनेको फार्मिङ भयो, र त्यहाँबाट चाहिँ बल्छी हालेपछि त्यो त्यो माछा जब जालमा पर्छ त्यसलाई तान्नु भनेको फिसिङ भयो है त।
ल त्यसो त्यस्तो प्रब्लम केही नै छैन, मैले फेरि यस हामी सिलेबस अनुसार नै छौँ है, सिलेबस अनुसार नै हामी ठ्याक्कै त्यही कुराहरू गर्दैछौँ, सिलेबसमै भएको साइबर अपराध र सुरक्षा कसरी गर्ने भन्ने कुराहरू हामीले हेऱ्यौँ, किन जाँदै छैन। ल म वर्मको बारेमा भन्छु, मैले ठ्याक्क मैले कुराहरू च्याट अप गरेँ है। ल डिस्कनेक्ट किन भइरहेको रहेछ, त्यस्तो के नेटवर्क विक भएर हो कि त्यस्तो प्रब्लम छैन सरहरूलाई? ल जस्तो वर्म भनेको के हो भने, वर्म भनेको एउटा भाइरसको टाइप हो, भाइरसै हो, हाम्रो कम्प्युटरलाई बिगार्ने एउटा प्रोग्राम हो जसले के गर्छ आफूलाई आफूलाई डुप्लिकेट बनाउँछ। जस्तो यो कस्तो भने तपाईँले सुन्नुभयो होला, कोरोनाको एउटा भाइरस गयो भने पछि धेरै आफै धेरै बन्छन् कोरोना भने जस्तै है, एउटा भयो भने आफैले आफूलाई डुप्लिकेट गर्छ, त्यो वर्म हो है। त नोट चाहिँ म यहाँ भोलि इन्स्टिट्युटमा पठाइदिन्छु त्यसपछि है त। यस फर्मिङ भनेको गलत बाटो, स्टकिङ साइबर स्टकिङ यो के हो, यो त मैले पनि हेरेको छैन, म हेरेर रिप्लाई दिनेछु नेक्स्ट टाइम। साइबर नीति आइसिटी पोलिसीको बारेमा भन्नुभएको 2072 साइबर नीति चाहिँ साइबर पोलिसी 2072 छ है, त्यसमा पनि छ तर यो साइबर अपराधहरूको बारेमा यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा थियो त्यही भएर मैले यो कुरा गरेको यहाँ, त्यो चाहिन्छ भने तपाईँलाई नोटमा पनि म राख्नेछु। पासवर्ड सेम नराखेको राम्रो है त। ओके द्याट्स इट। मेलमा स्पाम हुन्छ त्यो के हो भने, मेलमा स्पाम भनेको त्यो मेलले फिल्टर गरेर तपाईँलाई नचाहिने जस्तो मेसेजहरू आयो भने त्यो स्पाम फोल्डरमा पठाइदिन्छ, कहिलेकाहीँ चाहिने पनि जान्छ, त्यही भएर हामीले भनिहाले त चाहिने जस्तो लाग्यो भने त्यसलाई युज गर्ने, चाहिने जस्तो लागेन भने त्यसलाई इग्नोर गर्ने। ओके म यति भनेर म नेक्स्ट पार्टमा गएँ, फेरि म फिडब्याक क्लासहरूमा तपाईँको यो क्विरिजहरूलाई अझ क्लियर गर्नेछु है। आज सर हामी यतातिर छौँ, ल अब हामी च्याप्टर 3 हेरौँ, त्यसपछि चाहिँ हामी उसमा जानेछौँ पावर पोइन्ट यिनीहरू पनि हेर्नेछौँ। ल हामीले चाहिँ यो हेरेका छौँ, एमआई वर्ड एक्सेल पावर पोइन्ट बाँकी छ, साइबर सुरक्षा पनि हेऱ्यौँ है, यो हाम्रो सिलेबस अनुसार नै छ। अब यहाँ हामी यो दुईवटा हेर्नेछौँ, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर आधारभूत ज्ञान के सफ्टवेयर हो, के युज गरिन्छ भनेर जेनरल हामी हेर्नेछौँ। त्यसपछि शिक्षण सुकाइमा यो सञ्चार सूचना प्रविधिको जो श्रव्य दृश्य आन्तरिक प्रक्रिया भन्छ यो भनेको के होइन, मल्टिमिडियाको प्रयोग भनेको हो, र यो डिजिटल पुस्तकालय यो हामी सब युज गर्दैछौँ अहिले, जस्तो अहिले पनि हजुरहरू म हामी सबै इन्टरनेटको प्रयोग गरेर यही सूचना तथा सञ्चार प्रविधिको प्रयोग क्लास लिँदैछौँ, त्यसै कसरी स्कुलमा या शिक्षण सिकाइमा कसरी यसको प्रयोग छ, फाइदा के छ भन्ने कुराहरू यस क्लासमा हामी हेरौँ। ल ओके यो दुइटै सँगै आएको छ, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान विद्यालयमा। अब पहिला हामी यो भनौँ कि विद्यालयमा प्रयोग हुने सफ्टवेयर भनेको चाहिँ के त, अब त्यो भनेको विद्यालयमा प्रयोग सफ्टवेयर भनिन्छ है त, यो विद्यालयमा जो हामी सफ्टवेयरहरू प्रयोग गर्छौँ नर्मली तिनीहरूलाई एजुकेसनल सफ्टवेयर या नेपालीमा भनौँ शैक्षिक सफ्टवेयर भनिन्छ है। अनि शैक्षिक सफ्टवेयर कुनै पनि कम्प्युटर सफ्टवेयरका लागि प्रयोग गरिने शब्द हो, भनेको मतलब शैक्षिक सफ्टवेयर भनेको त्यस्तो सफ्टवेयरहरू हो जुन शैक्षिक उद्देश्यका लागि बनाइन्छ, जस्तो मार्कसिटहरू बनाउन या भनौँ कुनै पत्रिका टाइप गर्न या कम्प्युटर के अरे स्कुलमा भएको डेटाहरू कलेक्सन गर्न, या सिम्पल भनौँ शैक्षिक सफ्टवेयर भनेको त्यस्तो सफ्टवेयर हो जुन शैक्षिक रिलेटेड कामहरूको गर्नलाई युज गरिन्छ भने त्यो सफ्टवेयर, या शैक्षिक रिलेटेड कामहरू गर्नको उद्देश्यले बनाएको सफ्टवेयरहरू शैक्षिक सफ्टवेयर हो, जस्तो हाम्रो फेसबुक अनि अरू जसो फेसबुक छ, इन्स्टाग्राम छ, ट्विटर छ, यिनीहरू चाहिँ हाम्रो इन्फर्मेसनहरू आदान प्रदान गर्नलाई बनाएको सफ्टवेयरहरू सोसियल मिडिया सफ्टवेयर भन्छौँ भने जस्तै,
सफ्टवेयर या भनौँ एजुकेसनल सफ्टवेयर या विद्यालयमा जो यो सफ्टवेयरहरू छ, यो भनेको हाम्रो शैक्षिक सेक्टरतिर काम हुने जुन जुन कामहरू हुन्छ ती कामहरूलाई गर्न बनाइएको या युज गरिने प्रयोग गरिने सफ्टवेयरहरू हुन् शैक्षिक सफ्टवेयरहरू। अब यो शैक्षिक सफ्टवेयरहरूको उद्देश्य के हो, यो विद्यालयमा सफ्टवेयरहरू किन प्रयोग गर्ने, तिनीहरूको फाइदा के छ भन्नुहुन्छ भने, यो शैक्षिक सफ्टवेयरहरू प्रयोग गरेर हामी हाम्रो शिक्षालाई या विद्यालयमा जे कुरा हामी सिकाउँछौँ भनौँ न, शिक्षालाई अझ प्रभावकारी या प्रभावकारी र प्रभावशाली बनाउन सक्छौँ, अझ बेटर बनाउन सक्छौँ, हाम्रो शिक्षालाई अझ राम्रो तरिकाले अगाडि बनाउन सक्छौँ, हाम्रो स्टुडेन्टहरूलाई राम्रो तरिकाले कुनै कुरा बुझाउन सक्छौँ। त्यही भएर हामी विद्यालयमा विविध सफ्टवेयरहरू प्रयोग गर्छौँ जुनलाई शैक्षिक सफ्टवेयर भनिन्छ, है त। ल अब त्यो शैक्षिक विद्यालयमा प्रयोग हुने सफ्टवेयरलाई शैक्षिक सफ्टवेयर भनिन्छ, राम्रो पढाउनलाई, हाम्रो शैक्षिक स्तर उन्नति गर्नलाई, विद्यार्थीहरूलाई सजिलै धेरै कुराहरू बुझाउनलाई र छोटो समयमा भनौँ न शैक्षिक स्तर बढाउनलाई हामी के युज गर्ने हो त, या ओभरअल विद्यालयका कुराहरू, शैक्षिक शिक्षालयका कुराहरू म्यानेजमेन्ट गर्नलाई पनि हामी यो शैक्षिक सफ्टवेयरहरू या विद्यालयमा सफ्टवेयरहरू प्रयोग गर्ने हो। अब के सफ्टवेयरहरू छ त थुप्रो सफ्टवेयरहरू छ, त्यो मध्ये केही सफ्टवेयरहरू हामी यहाँ हेरौँ, है त। जस्तो विद्यालयहरूमा प्रयोग हुने साधारण सफ्टवेयरहरू के हुन् त, हामीलाई आइडिया नै छ। विद्यालयहरूमा विभिन्न उद्देश्यका लागि प्रयोग गरिएका विभिन्न प्रकारका सफ्टवेयरहरू छन्, आफआफ्नो थुप्रो उद्देश्य होला। डेटा कलेक्सन गर्नु छ, जसो विद्यार्थीहरूको हाजिर गर्नु छ, या भनौँ स्टाफ टिचरहरूको हाजिर गर्नु छ भने त्यहाँ अलग सफ्टवेयर होला, कुनै नोटिस निकाल्नु छ भने त्यहाँ अलग सफ्टवेयर होला, मार्कसिट बनाउनु छ भने अलग सफ्टवेयर होला। त्यही भनेको छ, उद्देश्यहरू फरक फरक भए जस्तै त्यो विद्यालयमा त्यो उद्देश्यहरूलाई परिपूर्ति गर्नलाई सफ्टवेयरहरू पनि फरक फरक हुनसक्छ है। त्यो सफ्टवेयरहरू के हामी हेरौँ, जस्तो ग्राफिक सफ्टवेयर भनेको के, फोटो सोटो एडिट गर्नु छ या ड्रइङ गर्नु छ भने एउटा सामान्य सफ्टवेयर छ एमएस पेन्ट, है तपाईँले सुन्नुभयो होला एमएस पेन्ट। एमएस पेन्ट एउटा ग्राफिक सफ्टवेयर हो, यहाँमा तपाईँ ड्रइङ गर्न सक्नुहुन्छ। हामी विद्यालयमा विद्यार्थीहरूलाई पनि ड्रइङ गर्न सिकाउँछौँ। जस्तो हेर्नुहोस् त एमएस पेन्ट, यो एमएस पेन्ट नर्मल सफ्टवेयर छ, यहाँबाट हामी ड्रइङ बनाउन सक्छौँ। जस्तो फर इक्जाम्पल भेन ड्रायग्राम बनाउनु सिकाउनु छ भने यो सेट ए सेट बी होइन, अनि त्यस्तै अब युनियन बनाइदिउँ, अनि हामी कलर कोडिङ गरेर स्टुडेन्टलाई बुझाउन सक्छौँ। यसरी हामी म्याथको टिचर छौँ भने अब यहाँनिर कलर हालौँ, यो भनेको सेट ए, हामी जस्तो बुझाउनलाई सजिलो भयो नि। यही हो हाम्रो आइसिटीको प्रयोग, किन युज गर्छौँ त विद्यालयमा सफ्टवेयर भनेपछि त्यही विद्यालय विद्यार्थीहरूलाई बुझाउन सजिलो होस्, यस्तो यस्तो थुप्रै कुराहरूको लागि है। म के गर्दैछु, ल यहाँबाट यो कलर हालेँ, यो भनेको हामीले ए फर इक्जाम्पल यहाँनिर लेखेको छ नि, यो ए यो बी हो भनेपछि यो सेट ए ओन्ली हो भनेर बुझाउन सक्छौँ। यो बिचको अर्को कलर ल्याएँ, यो कलरले चाहिँ यो इन्टरसेक्सन बुझाउँछ भनेर बुझाउन सक्छौँ। अनि यसरी यो थुप्रो सफ्टवेयरहरू छ, यो पनि एउटा एमएस पेन्ट हो, जो ग्राफिक टुल हो भने मैले ड्रइङ गर्न पनि सकिन्छ। यसरी यो एउटा के भयो त शैक्षिक सफ्टवेयरको रूपमा हामीले यसलाई लिन सक्छौँ, विद्यालयमा प्रयोग हुन्छ है त एउटा। अनि वर्ड प्रोसेसिङ मिक्स होइन, यो एकछिनमा पछि त्यो एमएस वर्डहरू पढ्नेछौँ, यहाँमा जस्तो एमएस वर्डमा नोट प्याड प्याड एमएस वर्ड भनेको यिनीहरू वर्ड प्रोसेसिङ। अब वर्ड प्रोसेस भन्ने त्यहाँमा हामी लिने काम गर्छौँ, डकुमेन्ट बनाउने काम गर्छौँ, चिठी पत्र बनाउने काम गर्छौँ, कुनै नोटिस लिने काम गर्छौँ, हो त्यस्तो सफ्टवेयरहरू हो वर्ड प्रोसेसिङ। यो पनि स्कुलमा प्रयोग हुन्छ है त। अनि इलेक्ट्रोनिक स्प्रेडसिट, यो भनेको जस्तो एमएस एक्सेल, इलेक्ट्रोनिक स्प्रेडसिटको अहिले म डिटेल एकछिनपछि भन्नेछु। र योमा हामी के गर्छौँ, एक्सेल यिनीहरूमा यस्तो सिटहरूमा हामी के गर्छौँ, म्याथमेटिकल क्यालकुलेसनहरू, मार्कसिटहरू बनाउने, क्यालकुलेसनका कुराहरू गर्ने, चार्टहरू बनाउने काम गर्छु। यो के हो हाम्रो स्कुलहरूमा या शैक्षिक सफ्टवेयरहरू, सिम्पल है त। अनि डेटा म्यानेजमेन्ट सफ्टवेयर, डेटा व्यवस्थापन गर्नलाई, जस्तो कति स्टुडेन्ट भर्ना भए, कति टिचर छन्, कति पास भए, कति फेल भए, यस्तो विविध डेटाहरू राख्न, डेटाहरू व्यवस्थापन गर्ने सफ्टवेयर हो डेटा म्यानेजमेन्ट सफ्टवेयर। जस्तो अहिले हाम्रो प्रत्येक नेपालको सबै स्कुलमा लगभग युज छ आइइएमआइएस भन्ने, यही सफ्टवेयरको बारेमा आधारभूत ज्ञान भनेको छ है आइइएमआइएस। अनि आइइएमआइएसको फुल फर्म इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। यो इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट छ है। जस्तो अहिले नेपालमा प्रयोग भइरहेको डेटा व्यवस्थापन सफ्टवेयर कुन हो भनेर आउन सक्छ, आइइएमआइएस भन्ने सफ्टवेयर हो। र आइइएमआइएसको फुल फर्म पनि तपाईँलाई सोध्न सक्छ, यो फुल फर्म पनि थाहा पाइराख्नु होला, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अहिले नेपालको हरेक स्कुलमा लागू भएको छ
है त यसको इन्टरफेस कस्तो छ यो भनेर म एकछिनमा देखाउँछु. यो के पनि हैन, यो हाम्रो शैक्षिक संस्थाहरु जुन ठाउँमा रजिस्टर भएको हुन्छ या भनौ हाम्रो शैक्षिक संस्थाहरु जहाँ छ, फर एक्जामपल काठमाडौँ छ भने काठमाडौँको सम्बन्धित ठाउँ यहाँको शिक्षा कार्यालयमा गएर मैले चाहिँ आफ्नो स्कुल दर्ता गरेको हुन्छु त्यहाँ त्यहाँ या भनौँ हाम्रो स्कुल दर्ता भएको हुन्छ. त्यो दर्ता भएको स्कुल त्यहाँबाट हामीलाई एउटा कोड दिन्छ, युजर नेम र पासवर्ड दिन्छ. त्यो एउटा सिस्टम छ, अहिले म देखाउँछु तपाईँलाई. वेबसाइटमा गएर त्यहाँबाट हामी एउटा एक्सेल फाइल डाउनलोड गरेर काम गर्छौँ. एकैछिनमा म देखाउने छु त्यो, है त. ल अब यो एजुकेसन सिस्टम किन बनाइन्छ, भर्खरै हामीले भने यो डेटा व्यवस्थापन सफ्टवेयर किन चाहियो स्कुलमा भनेपछि, किनकि यो डेटा बेस यो डेटा व्यवस्थापन सफ्टवेयर प्रयोग गरेपछि के हुन्छ, त्यहाँमा स्टुडेन्ट रेकर्ड, त्यहाँमा टिचरको रेकर्ड पनि हुन्छ, त्यहाँमा विभिन्न सब्जेक्टको रेकर्ड पनि हुन्छ, र त्यसले गर्दा के थाहा हुन्छ भने कुन स्कुलमा कति स्टुडेन्ट छन् होइन, अनि कुन स्कुलमा टिचर कति छन्, कुन टिचर भनौँ न सबै डेटाहरू त्यहाँमा भएको हुनाले भोलि डिसिजन मेकिङ गर्न पनि सजिलो हुन्छ. कुनै केही समस्या आइपऱ्यो या भनौँ कुनै स्कुल राम्ररी चलेको छैन या कुनै राम्ररी चलेको छ, कसैलाई अवार्ड दिनु पर्ला, कसैलाई केही सजाय दिएर के गलत काम गर्दैछ भने त्यो गर्नु पर्ला, या फर इक्जाम्पल क्लास 9 देखि 10 जाँदाखेरि कति स्टुडेन्ट थिए, 9 थिए, त्यसपछि 10 चाहिँ ह्वात्तै स्कुल छोडे उनीहरूले भनेपछि किन छोडे त, यो सिस्टमले गर्दा हामी एकैचोटि डेटा पाउने भएर हाम्रो डिसिजन मेकिङ गर्न पनि सजिलो हुन्छ, है त. लास्ट पोइन्टले यो प्रणाली लगभग होइन लगभग सबैमा छ, अहिले सबै स्कुलले प्रयोग गर्नु परेको छ यो, है त. तपाईँलाई पनि थाहा होला, झरे धेरै हजुर सर म्याडमहरू चाहिँ गर्नुभएको पनि हुनुहुन्छ होला. ल अनि हो यो यो जो वेबसाइट यो अब यो के भने मैले एमआइएस जो एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली छ, यो IEMIS.GOV.NP भन्ने हाम्रो साइट छ. मैले यो खोले, क्लिक गरेँ यसमा, खोले ल हेर्नुहोस् है, यहाँमा भिडियो पनि छ, कम्प्लिट कुरा तपाईँलाई यहाँ बताइदिएको छ. यो भिडियो हेर्नुहोला. हो यो साइडतिर तपाईँहरूले देख्नुभयो भने यो वेबसाइट स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ. म नोटमा पनि यो युआरएल तपाईँलाई उपलब्ध गराइदिनेछु, त्यहाँ पनि तपाईँ हेर्नुहोला. जस्तो यहाँ हेर्नुहोस् है, यो राइट साइडतिर स्कुल लगइन भनेको छ, स्कुल आइडी र पासवर्ड. यो तपाईँलाई दिने भनेको सम्बन्धित तपाईँको स्कुल जहाँ छ या तपाईँ भोलि जहाँ काम गर्नुहोला त्यो स्कुलमा हुन्छ. यो त्यो स्कुलले आफ्नो त्यो स्थानीय क्षेत्र जहाँ छ भनौँ त्यहाँको शिक्षा कार्यालय या जहाँ पठाउँछ होइन जहाँबाट यो उपलब्ध हुने हो सम्बन्धित ठाउँमा गएर स्कुल आइडी र पासवर्ड ल्यायो भने तपाईँ यहाँ लगइन गर्न सक्नुहुन्छ. यहाँ लगइन गरेर तपाईँलाई एउटा एक्सेल फाइल दिइन्छ, तपाईँलाई होइन डाउनलोड गर्न पाइन्छ. त्यही एक्सेल फाइलमा तपाईँले डेटा इन्सर्ट गर्ने हो. त्यो कस्तो छ त म देखाउँछु. त्यो एक्सेल फाइल मैले त पाएन होइन, अब यो पाएन मैले, मैले आफैले यो प्रोग्राम डिजाइन गरेका छु, सिम्पल धेरै त गरेका छैन. कहाँ गयो त च्याप्टर 3, ओके यहाँ होला है. जस्तो आइएमएस भनेको छु मैले, यहाँ हेर्नुहोस् है, सिम्पल यो यस्तै एक्सेल फाइल तपाईँलाई दिइन्छ होइन. यो एक्सेल फाइल खोल्यो भने यो सिम्पल एउटा सफ्टवेयरमा यस्तो आउँछ, स्टेबल एस भनेर छ, यस्तै देखिने हो तपाईँलाई. अब स्टुडेन्टको रेकर्ड राख्नु छ भने स्टुडेन्टमा क्लिक गर्ने, टिचरको राख्नु छ भने टिचरको, फिजिकल यस्तो डिफ्रेन्ट सब्जेक्टको सेट इयर, यो धेरै कुराहरू छ तपाईँलाई यो पछि गर्दै जाँदाखेरि उता सिकिने कुरा हो होइन. यसको बारेमा त्यो भिडियोमा पनि धेरै कुरा भनेको छ. र यो डिटेल समरी भनेको कुन सालको हो के हो, अहिले मेरो यो डेमो मात्र मैले बनाएको होइन, क्लिक गरे पनि खुल्दैन. तर तपाईँले त्यो यो फाइल त्यो साइडबाट लिनुभयो भनेपछि त्यो पछि स्कुलमा काम गर्दा जाँदाखेरि यो साइड आउँछ, यस्तै देखिन्छ त्यो होइन. अनि यसरी चाहिँ यही हो तपाईँको इएमआई सिस्टम भनेको, सिम्पल छ, पछि अब राम्रो हुँदै जाला बिस्तारै. र यो भिडियो तपाईँ जब प्ले गर्नुहुन्छ यो हाम्रो इएमआई सिस्टममा भनिदिएको छ होइन, राख्ने चाहिँ हामीले देखाएको जस्तै सिस्टम छ. दायाँ तर्फको बटन भन्ने सिट, यहाँ बटन भन्ने सिट छ, यसलाई खोल्नुपर्छ अनि यो अनुहार देखिन्छ, दिएको हुन्छ. हेर्नुहोस् है, यस्तै छ, यहाँ थुप्रै अप्सन छ, यहाँ के गर्ने कसरी गर्ने सबै कुरा यहाँ छ है त. अब अहिले सबै कुरा तपाईँलाई चाहिँदैन, जस्ट डेटहरूको कुरा चाहिएला. तर यही सिस्टम हो अहिले सबै स्कुलमा प्रयोग भए इएमआईएस सिस्टम, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो वेबसाइट छ, यसमा छ. कुरा छ धेरै, तपाईँलाई पछि पनि चाहिन्छ र अहिले इक्जाम पोइन्ट अफ भ्यूले पनि चाहिन्छ है त. हामी ब्याक टु गयौँ.
र त्यसपछि अब जो यो ईएमआईएस को हाम्रो साधारण सफ्टवेयर स्कुल युज हुने र अहिले हाम्रो सबै स्कुल भइरहेको ईएमआईएस सिस्टम को जो डेटा व्यवस्थापन म्यानेजमेन्ट को बारेमा पनि हामीले हेर्यौं र अब शिक्षण सिकाइमा सूचना तथा संचार प्रविधि को आईसी को प्रयोग के छ यसको महत्व के छ भन्ने कुरा हो पहिला आईसी भनेको के हो त्यसपछि यसको उपयोग र फाइदा होला पहिला आईसीटी भनेको के हो त्यो कुरा बुझौं ICT, Information and Communication Technology. Hey, ICT को full form हो, Information and Communication Technology. नेपाली मा भन्ने हो भने, सूचना तथा संचार प्रविधि. अब यो के हो त सूचना तथा संचार प्रविधि भनेको के हो भने जस्तो हाम्रो कम्प्युटर पनि यही भित्र पर्छ इमेल इन्टरनेट पनि यही भित्र पर्छ जो हाम्रो इमेल जो च्याटिङ गर्छौं कम्युनिकेसन गर्छौं यो सबै आईसीटी भित्र पर्छ है त्यही भएर मैले यहाँ भनेको छु तल यो नेपालीमा पनि लेखेको छु आईसीटी ले इन्टरनेट अब तार रहित पनि हुन सक्छ जे होला सेल फोन कम्प्युटर सफ्टवेयर अनि भिडियो कन्फरेन्सिङ सामाजिक सञ्जाल अन्य अनुप्रयोग र सेवाहरूमा पहुँच भनेको मतलब यो सबै जो हामी इन्टरनेटको दुनियाँ छ डिजिटल दुनियाँ जो छ हामी इन्टरनेट भनौँ या हाम्रो कम्प्युटर भनौँ मोबाइल भनौँ होइन जे जे यो ग्याजेटहरू छ इलेक्ट्रोनिक डिभाइसहरू छ यो सबै आइसिटीभित्र पर्छ है यो अडियो भिडियो सबैलाई के अरे समावेश गर्छ है त यो सबैको एउटा सङ्कलित रूप एउटा सञ्जाल के हो त आइसिटी हो त्यही यहाँ भनेको छ प्रयोगकर्ताहरूलाई समक्ष बनाउने सबै सञ्चार प्रविधिहरूलाई जनाउँछ थुप्रो यो आइसिटी भनेको कुनै एउटा न आइसिटीभित्रै हाम्रो कम्प्युटर पर्छ इमेल इन्टरनेट सबै यो आइसिटीभित्र यो आफैमा ठुलो क्षेत्र हो है त जस एउटा डिजिटल वर्ड हो भनेर बुझ्नुहोस् हजुरहरू बुझिहाल्नु भयो आयो यो सबै कुराहरू हामी रिट्ल्याप गरिहाल्छु है त जसो अहिले पनि हामी आइसिटीको प्रयोग गरेर क्लास लिइरहेको छु भनेपछि हामीसँग कम्प्युटर पनि छ हामीसँग इन्टरनेट पनि छ हामीसँग सफ्टवेयर पनि छ यो सबै आइसिटीभित्र पर्यो है त यो हो आइसिटी अब आइसिटी सञ्चारको अन्तर्क्रियात्मक रूप हो जसमा मल्टिमिडिया समावेश छ यो भनेको के जस्तो अहिले हजुरले मैले बोलेको पनि सुन्दै हुनुहुन्छ यहाँ बिचबिचमा हामी फोटो पनि हेर्दैछौँ बिचबिचमा भिडियो पनि हेर्दैछौँ यो लेखेको कुरा पनि देख्दै हुनुहुन्छ अनि त्यसपछि कहिलेकाहीँ फोटो पनि देख्दै हुनुहुन्छ भनेको मतलब यो आइसिटीमा कुनै एउटा कुरा त छैन थुप्रो कुराहरू मिलाएर इन्ट्रेक्टिभ कम्युनिकेसन छ एकदम अन्तर्क्रियात्मक मैले बोलेर मात्रै सुन्ने हो भने बोलेर मात्र पढाउने हो भने अलि अन्तर्क्रिया कम हुन्छ जस्तो धेरै सर म्यामहरूले त ब्ल्याक बोर्ड के अरे व्हाइट बोर्ड भरिदिएको भए अझ सजिलो हुन्थ्यो भन्नुभएको थियो हो यस्तो अझ बढी हामीले जति बढी कुराहरू राख्न सक्यो जति बढी कुरा समेटेर राखेर हामीले बुझाउन सक्यो त्यति अझ अन्तर्क्रियात्मक हुन्छ यो इन्ट्रेस्टिङ हुन्छ आइसिटी भनेको पनि त्यही हो जस्तो हामीले पहिला सुन्नुभयो होला रेडियो रेडियोमा बोलेको मात्रै सुनिन्थ्यो त्यो त्यति इन्ट्रेक्टिभ भएन तर अहिले आइसिटीको युज गरेर हामी टिभी हेर्छौँ टिभीमा चाहिँ बोलेको पनि सुनिन्छ भिडियो कुद्यो दौडेको पनि देखिन्छ होइन फोटो पनि देखिन्छ भने इन्ट्रेक्टिभ भयो क्या हो त्यही हो आइसिटी है त जहाँमा मल्टिमिडिया भनेको के हो एकभन्दा बढी मिडिया जस्तो पत्रिकामा के हुन्छ पहिला अहिले त फोटो पनि आउने गरेका छ फोटो भनेको एउटा मिडियम त्यस्तै अर्को मिडियम टेक्स्ट लेख्नु भनेको एउटा मिडियम त्यस्तै बोल्नु भनेको एउटा मिडियम हो यो सबै मिडियमलाई एकै मिलाउनु भनेको मिडिया भयो फेरि एकभन्दा बढी मिडिया है त त्यही कुरा अहिले बुझ्नुहुन्छ अब आइसिटी भनेको त के हो हामीले बुझिहाल्यौँ होइन अब यो मल्टिमिडिया भनेको चाहिँ के त है त त्यही कुरा भनौँ मल्टिमिडिया भनेको मिडियमको प्लुरल फर्म हो र मल्टिमिडिया भनेको अब उसरी नर्मली भन्दाखेरि एकभन्दा बढी मिडिया भएर युज आयो अब कम्प्युटर मल्टिमिडिया पनि त्यही हो सिम्बल्स केही पनि फरक छैन त्यही कुरा हामी भनौँ मल्टिमिडिया भनेको कम्प्युटरमा आधारित या यो कम्प्युटर मल्टिमिडिया हो है कम्प्युटरमा आधारित अन्तर्क्रियात्मक सञ्चार प्रक्रिया हो जसले पाठ ग्राफिक्स अडियो भिडियो भनेको अघि श्रव्य द्रव्य के अरे श्रव्य दृश्य अडियो भिडियो त्यही दृश्य भन्या के अरे श्रव्य भन्या अडियो दृश्य भन्या भिडियो है यो सबैको क्षण गरेर जे कम्युनिकेसन हुन्छ सञ्चार हुन्छ भने लाइक न्यू मिडियम जस्तो फर इक्जाम्पल मैले यहाँनिर तपाईँलाई के भने एउटा कहानी बनाएँ कहानी के बनाएँ भने जस्तो एउटा नेपालमा सुन्दर गाउँ छ त्यो गाउँको नाम सुन्दर गाउँ हो त्यो गाउँमा धेरै रङ्गी बिरङ्गी फुलहरू छन् अनि त्यो गाउँको बिचमा एउटा सानो खोला छ अनि त्यो खोलाको माथिबाट एउटा सानो पुल छ है तपाईँको दिमागमा चित्र बनाए होला अलिक कम बुझियो किनकि मैले एउटा मात्र मिडिया युज गरेँ के मिडिया अडियो मात्र श्रव्य मात्र युज गरेँ है तर यही कुरालाई फिल्म बनाए अलिक फोटो बनायो भने अझ बढी बुझिन्थ्यो र
भिडिए बनाइदियो भने आहा टक्क फोटो के अरे यो भन्ने बेला एउटा गाउँ छ भन्नेलाई टक्क एउटा गाउँ देखियोस्, अनि त्यसपछि त्यो गाउँमा धेरै फुलहरू छन् भन्नेलाई फुलको फोटोहरू देखियोस्, पुरा हावा लागेर फुलहरू हल्लिएको देखियोस्, नदी भन्नेलाई नदी पानी सरसर बगेको देखियोस् भनेपछि अब के भयो, त्यहाँ अडियो पनि छ, त्यहाँ भिडियो पनि छ, त्यहाँ फोन पनि छ, त्यहाँको कुरा पनि छ, त्यही भएर त हामी कहिलेकाहीँ केही कुरा बुझेन भनेपछि यो अप्सनहरू युज गर्छौँ नि। हो भन्नाले सबै कुराको समावेश हुन्छ, लेखेको कुराको, भिडियोको, अडियोको, सबैको, यो श्रव्य दृश्य, भिडियो, एनिमेसन, यो सबैको समावेश हुनुलाई के भन्छ, मल्टिमिडिया भन्छ। र मल्टिमिडियाले के हेल्प गर्यो त हामीलाई बुझ्न, एउटा अन्तर्क्रियात्मक सजिलो भयो के कम्युनिकेसन गर्नलाई भनेको है त। ल जस्तो यो फोटो के पनि होइन, जस्तो अब यो मल्टिमिडियाका कम्पोनेन्टहरू यहाँ चार भनेको छ, चार पाँचवटा हुन्छ है, म देखाउँछु। कम्पोनेन्ट भनेको के मिडिया, मल्टिमिडिया थुप्रो छ। तिमीले हाम्रो मेन भनेको टेक्स्ट, टेक्स्ट भनेको लेख्ने कुरा, भर्खरै मैले भने जस्तो हेलो एभ्री वान, बेस्ट अफ लक फर युर इक्जामिनेसन, मैले जस्तो हजुरहरूलाई विस गरेँ होइन, त्यस्तो यो टेक्स्ट मात्रै भयो। त्यस्तै अडियो, अडियो भनेको यस्तो साउन्ड फर्म हामीले बुझिसकेका छौँ। अनि भिडियो, जस्तो यो हेर्नुहोस् न, यो भिडियो मैले प्ले पनि हुन्छ, यहाँमा हेर्नुहोस् यो सर यी घाँसमा भिडियो अगाडि बढ्दैछ, हावा लागेको देखिँदैछ, भिडियो अझ क्लियर भयो। अनि त्यसपछि नेक्स्ट ग्राफिक्स, ग्राफिक्स भनेको फोटो, यहाँ हेर्नुहोस् यो फोटोमा यो टिचरले आफ्नो चाहिँ स्टुडेन्टहरूलाई मल्टी आइसिटीको प्रयोग गरेर पढाउँदैछ। आइसिटी भने यहाँ कम्प्युटरको प्रयोग छ, यहाँ जसो ग्रहहरूको बारेमा पढाउँदाखेरि यसरी यो भनेको मार्स हो, यताबाट चक्र हुन्छ, यो तारा छ, बढी कति बुझ्न पनि सजिलो भयो है। त्यसपछि एनिमेसन, एनिमेसन भनेको मुभमेन्ट हो, चलाउनु है, चलाउनु भनेको एम्बियन्स, मुभमेन्टहरू हुनु है, यताउता मुभमेन्ट गर्नु है त, त्यो एनिमेसन हो। यो सब ए सरी है, यहाँनिर सबैको पछाडि एक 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 मात्र आ रहेछ, यो 1 2 3 4 5 हो है यसरी। यो के हो, मल्टिमिडियाको कम्पोनेन्ट हो, कहिलेकाहीँ यो पनि इक्जाममा आउँछ, तपाईँको मध्ये कुन मल्टिमिडियाको कम्पोनेन्ट हो या होइन भनेपछि यो सबै कम्पोनेन्ट हो, यो सबै मिलेर एउटा मल्टिमिडिया बन्छ। आफै एक एक मिडिया हो, टेक्स एउटा मिडियम हो, अडियो एउटा मिडियम हो, भिडियो एउटा मिडियम हो, र यो सबै मिडियमलाई मिलायो भने मल्टिमिडिया, एकभन्दा बढी मिडिया है त। ल अब यो आइसिटी भनेको हामीले बुझे, अब शिक्षा क्षेत्रमा यो कम्प्युटरको, यो इन्टरनेटको के छ त, के महत्त्व छ है त, त्यो हामी छ, वाट इम्पोर्टेन्स अफ आइसिटी शिक्षा क्षेत्रमा या शिक्षामा आइसिटीको महत्त्व के हो त भनेर हामी सर हेरौँ, हामीलाई थाहा नै छ, त्यही पनि हामी एकचोटि हेरौँ। इट इन्क्रिज स्टुडेन्ट्स इन्ट्रेस्ट इन लर्निङ, यसले विद्यार्थीको पढाइप्रति रुचि बढाउँछ। जस्तो पहिला पहिला हामी पनि लगभग के हुन्थ्यो, सोसियल पढ्दाखेरि, शिक्षा पढ्दाखेरि या भनौँ यिनीहरूमा चाहिँ बोर हुन्थ्यौँ, एकदम लेक्चर हुन्थ्यो, र यो क्लास पनि एक हिसाबले बोरै हुँदै होला, एकदम फास्ट पनि गइरहेको छ त्यही भएर। तर अलिअलि इन्ट्रेक्टिभ भएको छ यो क्लास, किनकि बेला बेलामा के चित्रहरू आउँदा बेलामा के म अरू अर्को ठाउँ वेबसाइटमा गएर देखाउँदैछु, त्यही भएर अलिअलि हेर्ने मन लाग्दैछ। यदि एकहोरो कराइराखेको त सुतिहाल्नुहुन्थ्यो, ए भरमा क्लास भनेर है त, त्यही पनि अलि इन्ट्रेस्ट लाग्दैछ, किनकि मल्टिमिडिया युज गरिरहेको छ हामीले है त। अब विद्यार्थीको त्यसलाई एकदम जसो अघि भर्खर बारेमा छ, यो छ, यो युग तारा छ भन्दा पनि आज त यो भोलि हुन्छ, आज कम्प्युटरमा भन्ने इन्ट्रेस्ट आउँछ नि, त्यही भएर फाइदा भन्ने